आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। पछिल्लो समय म भौतिक दूरी कायम गर्दै अनि सूचना तथा सञ्चार क्षेत्रमा उपलब्ध नवीनतम प्रविधिको प्रयोग गर्दै घरैबाट यो विशेष कार्यक्रम टफ टक तपाईसँग सञ्चालन गर्दै आएको छु र आजको यस कार्यक्रममा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हरेक हप्ता बिहिबार राति 9 बजे तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, टफ टकको युट्युब पेज, इन्स्टाग्राम, मेरो ट्विटर ह्यान्डल र हाम्रो पात्रो मोबाइल एपमा हेर्न अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा सुन्न सक्नुहुनेछ। प्रतिनिधि सभा विघटनपछि यो सरकार संविधानको उल्लङ्घन र निरङ्कुशताको बाटोमा अग्रसर भएको भन्दै स्वयं सत्तारूढ नेकपाको असन्तुष्ट ठूलो समूहसहित सबै राजनीतिक शक्ति, नागरिक समाज अहिले आन्दोलित छ। करिब 1.5 महिनादेखि सधैँजसो सडकमा सरकारको प्रतिगामी र निरङ्कुश कदमको विरोधमा शक्ति प्रदर्शन भइरहेका छन्। सरकारको संविधान विरोधी गतिविधिलाई सर्वोच्च अदालतले समेत आँखा चिम्लिदिने पो हो कि भन्दै नागरिक खबरदारी बढिरहेको छ। यस्तो अवस्थामा सरकार भने आफ्ना गतिविधि सच्याउने होइन, झन निरङ्कुश देखिने खालका हरकत गर्न उद्यत छ। संविधानको उल्लङ्घन गर्दै प्रतिनिधि सभा विघटन गर्ने सरकार अब संविधानले नै दिएको अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने कोसिस गर्दैछ। त्यो भनेको तपाईँ हामीले प्रयोग गर्दै आएका सामाजिक सञ्जालहरू, फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक वा ट्विटर जस्ता विभिन्न सामाजिक सञ्जाल र अनलाइनमा गरिने अभिव्यक्तिमा लगाम लगाउने खालको प्रावधान सहितको निर्देशिका जारी गर्दैछ। अभिव्यक्ति स्वतन्त्रताको आडमा छाडा, उत्तेजक, व्यक्ति केन्द्रित, अदालत र राष्ट्रपति प्रति अभिव्यक्ति दिने खालका गतिविधिलाई सामाजिक सञ्जाल र जिम्मेवार समाचार अनलाइनले पनि प्रोत्साहन गर्ने गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न निर्देशिका ल्याउन लागि हो। नेपालमा इन्टरनेटको पहुँच 2 करोड भन्दा बढीमा पुगिसकेको छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको संख्या झन्डै 1.5 करोड बढी छ। यो संख्या दिनौं बढ्दैछ। त्यसैले पछिल्लो समय संसारभर नै आफ्नो अभिव्यक्ति प्रकट गर्ने गतिलो माध्यम सामाजिक सञ्जाल बन्दै आएको छ। संविधानले पनि मौलिक हक अन्तर्गत नागरिकलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ। यो स्वतन्त्रता हरण गर्ने अधिकार कसैलाई पनि छैन। तर त्यो स्वतन्त्रतामाथि आँच आउने गरी निर्देशिका बन्दैछ र यस्तै विवादास्पद प्रावधानका कारण लामो समयदेखि संसदमा विचाराधीन सूचना प्रविधि सम्बन्धी विधेयकमा भएकै व्यवस्था यो निर्देशिकामा समेटिँदैछ। लोकतान्त्रिक विधि र प्रक्रियाबाट बनेको सरकार किन यसरी संविधानकै उल्लङ्घन गर्दै जनताको मुख बन्द गर्न खोज्दैछ? सरकार किन एकपछि अर्को गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न खोज्दैछ? आफ्नो सत्ताको भजन नगाउनेलाई के अब जेल नै हाल्नुपर्छ भन्नेसम्मको सोच सत्तामा बसेकाहरूमा आउन लागेको हो? अनि स्वयं सामाजिक सञ्जाल र अनलाइन मिडियाहरू चाहिँ कति मर्यादित छन्, कति अनुशासित छन्? यसलाई नियमन गर्ने छुट्टै कानुनको आवश्यकता पर्छ कि विद्यमान कानुनबाटै पनि नियमन गर्न सकिन्छ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षद्वय तारानाथ दाहाल र शिव गाउँले र साइबर कानुन र नीतिहरूबारे विशेष जानकारी राख्नुहुने नेपाल इन्टरनेट सोसाइटीका अध्यक्ष सन्तोष सिग्देल। तपाईहरू सबैलाई टफ टकमा स्वागत छ। धन्यवाद। म आजको संवाद शिव गाउँलेबाट सुरु गर्न चाहन्छु। पूर्व अध्यक्ष हुनुहुन्छ नेपाल पत्रकार महासङ्घका। शिवजी, अहिले प्रतिनिधि सभाको विघटन नै संविधानमा हुँदै नभएको प्रावधान प्रयोग गरियो भनेर यति धेरै सडक आन्दोलन चलिरहेको छ, तर यही समयमा फेरि सामाजिक सञ्जालमाथि नियन्त्रण गर्ने भनेर निर्देशिका ल्याउने कोसिस जुन भइरहेको छ नि, यसपछि अथवा यस पछाडि यो सरकारको नियत के हो? खास गरी जुन यो सामाजिक सञ्जाललाई नियमन गर्ने अथवा त्यसको चाहिँ एउटा नियमन गर्ने निर्देशिका ल्याउने भन्ने सरकारका प्रवक्ताको आधिकारिक भनाइ मतलब सार्वजनिक भएपछि यसले एउटा संशय के बढाएको छ भन्दाखेरि तत्काललाई हेर्दा यो अब सोशल मिडिया, अब यसका अरू धेरै पाटाहरू छन्, सोशल मिडिया के हो अनि त्यसको अहिलेको अवस्था के छ भन्ने जस्ता चिजहरू
एकदम मसिनो बहसको खाँचो छ त्यसमा। तर सरकार यसलाई नियमन गर्नका लागि चाहिँ निर्देशिका ल्याउनु पर्ने भन्ने कुराभित्र कुन टोनमा भनिएको छ यो भन्दाखेरि चाहिँ यी अलिक छाडा भए, यिनले के अरे मुलुकको सर्वोच्च संस्था, मुलुकका अरू राष्ट्रिय संस्थाहरूमाथि मानमर्दन गरे, अथवा तिनीहरूले चाहिँ एउटा हुन्छ नि त्यो सामाजिक सञ्जालको प्लाटफर्म जुन एउटा त्यो मञ्च छ, सार्वजनिक मञ्च हो, त्यो हरेक धेरै नागरिकहरू सर्वसाधारणहरूको पहुँचको जुन मञ्च हो, त्यो मञ्चमाथि चाहिँ कुनै न कुनै रूपमा कन्ट्रोल वा नियन्त्रण गर्न सरकारले खोजिरहेको छ भन्ने कुरा देखिएको छ। अब यो यसका पछाडिको उद्देश्य हेर्दा के देखिन्छ भने तत्काल यो नियन्त्रण गर्न खोज्ने कुरा गरिनु र योसँग जोडिएका सन्दर्भहरू चाहिँ कहीँ न कहीँ नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रता अथवा आफूलाई लागेको कुरा व्यक्त गर्ने र त्यसले एउटा सार्वजनिक मञ्चहरूमा अथवा सार्वजनिक वृत्तमा चाहिँ विचार निर्माण होस् भनेर जुन विचार निर्माणका निम्ति नागरिकको तर्फबाट गरिने योगदान हो, त्यो योगदानमाथि नियन्त्रण गर्ने अभिप्राय देखिन्छ। अब यसको मसिनो कुरा यो के गर्न, यो कति बदनियतपूर्वक, यो कति के अरे एउटा जोखिमपूर्ण ढङ्गले यसलाई प्रस्तुत गरिन्छ भन्ने कुरा त यसको मस्यौदा नहेरी भन्न सकिँदैन। तर जुन टोनमा, जुन सिलसिलामा अथवा एउटा बुझिन्छ नि जुन लाइनमा सञ्चार मन्त्रीजीले चाहिँ यसको यो हामीलाई चाहियो नियमन गर्नका लागि, यो के अरे यो चाहिँ एउटा निर्देशिका हामीलाई चाहियो भन्ने कुरा गर्नुभएको छ, त्यसले चाहिँ एउटा आशंका जन्माउने कुरा के छ भन्दा स्वाभाविक ढङ्गले सामाजिक सञ्जालभित्र हुने के अरे एउटा हुन्छ नि अमर्यादाका मतलब मर्यादाका कुराहरू, मर्यादा मापनका कुराहरू अथवा त्यसलाई एउटा समाजलाई स्वस्थ बहसलाई प्रमोट गर्ने, समाजमा हुने स्वस्थ बहसलाई प्रवर्धन गर्ने उद्देश्यले एउटा त्यो मञ्चलाई चाहिँ व्यवस्थित गर्न होइन कि मान्छेले अलि बढ्दै बोल्न थाले, अलि बढ्दै आलोचना गर्न थाले, अलि बढ्दै प्रश्न गर्न थाले, त्यस हुनाले मान्छेहरूलाई ठिक गर्नुपर्छ भन्ने टाइपको टोन चाहिँ सञ्चार मन्त्रीको भनाइबाट देखिन्छ। मलाई लाग्छ यतिको भरमा अहिले भन्दा यो एकदमै प्रश्न मतलब यो क्वेसनेबल कुरा छ र त्यो चाहिँ एकदम हामीले चाहिँ प्रश्न गर्नुपर्ने र यो के ल्याउन खोजेको हो मतलब तुरुन्तै त्यो सार्वजनिक गर र त्यसलाई छलफल र बहसको विषय बनाऊ भन्नुपर्ने अवस्था छ भन्ने मलाई लाग्छ। शिवजी, म अझ मेरा दर्शक श्रोताले बुझ्ने गरी कति कुराहरू के लाउन चाहन्छु। तपाईँले बडो मिठो सुरुवात गरिदिनु भयो। यसलाई यसरी बुझौँ कि आम नागरिक जसले फेसबुक चलाउँछ, जसले इन्स्टाग्राम चलाउँछ, जसले ट्विटर चलाउँछ अथवा युट्युबहरू चलाउँछ, यी सामाजिक सञ्जाल पछिल्लो समय संसारभर एउटा व्यक्तिले आफूलाई लागेका विचारहरू, आफूलाई लागेका धारणाहरू अभिव्यक्ति गर्ने एउटा माध्यमका रूपमा लिइन्छ र यसका कारण आम नागरिकहरूमा एक किसिमको सशक्तिकरण पनि भयो पनि भनिन्छ, किनभने उसको हातमा एउटा सोसल मिडियाकै फर्ममा भए पनि उसँग मिडिया छ र उसले अभिव्यक्ति गर्छ। ती नागरिकले प्रयोग गर्ने सामाजिक सञ्जालहरू, फेसबुक आदि लगायतमा उसले केही कुरा लेख्दैको भरमा सरकार यति धेरै आत्तिनुको कारण के हो र संविधानले दिएको अधिकार किन कुण्ठित गर्न खोज्दैछ? के सरकारमाथि प्रश्न गरे तिनले, त्यसकारण सरकार आत्तिँदैछ? त्यही त मलाई के लाग्छ एउटा भने यो खास गरी यो पारदर्शिता र खुल्ला जुन खुल्लापन छ नि त्यसलाई बहस, त्यो एउटा लोकतन्त्रको प्रजातन्त्रको त्यो आधारभूत एउटा मान्यता हो, त्यो आधारभूत एउटा जग हो त्यो। तर मलाई के लाग्छ भन्दाखेरि एउटा यो नागरिक सशक्त ढङ्गले अब हाम्रै नेपालकै हकमा भन्दाखेरि अब ठ्याक्कै मैले टेक्निकल विवरण अहिले यहाँ सेयर गर्न सकिनँ, तर कस्तो भने लाखौँको सङ्ख्यामा मान्छेहरू फेसबुकमा ट्विटरमा संलग्न छन्, अरू सामाजिक सञ्जालहरूमा संलग्न छन्। त्यहाँ सरकारका काम कारबाहीहरू अथवा सार्वजनिक वृत्तमा भइरहेका काम कारबाहीहरूमाथि मान्छेहरू सहभागी छन्, प्रश्न गरिरहेका छन्, त्यसमा चाहिँ उनीहरूले आफ्नो राय व्यक्त गरिरहेका छन् भनेपछि त लोकतन्त्र र प्रजातन्त्रको संस्थागत विकास वा जेलाई हामी एउटा सुदृढ लोकतन्त्र भन्छौँ त्यसका निम्ति त नागरिकहरू संलग्न भएर योगदान गरिरहेका छन् भनेदेखि यो योगदान गरिरहेको मामलामा अब अपवाद स्वरूप हुने हुन्छ नि, त्यसलाई व्यवस्थित गर्ने चिजहरू होलान्, त्यहाँभित्र चाहिँ व्यक्तिको मर्यादाको कुरा होला, घृणाका पूर्ण अभिव्यक्तिका कुराहरू होलान्, अथवा त्यो एउटा कानुनलाई उल्लङ्घन गरेर एकदम सोझै हुन्छ नि कानुनलाई उल्लङ्घन गरेर गरिने अमर्यादित टिका टिप्पणीहरूका कुराहरू होलान्। तर तिनलाई व्यवस्थित गर्नका निम्ति भनेका हाम्रा
हाम्रा अरू नै कानुनी संरचनाहरू अरू नै हाम्रा व्यवस्थाहरू पर्याप्त छन् अहिले नै भने यो अवस्थामा थप यो सामाजिक सञ्जाललाई नियमन गर्ने वा सामाजिक सञ्जाललाई एक किसिमले भन्दाखेरि त्यो सञ्चार मन्त्रीजीको भाषाको टोन सुन्यो भने नियन्त्रण गर्ने उद्देश्यले निर्देशिका ल्याउन खोज्ने कुरा भनेको चाहिँ मलाई लाग्छ लोकतन्त्र चाहिँ सीमित मान्छेको सीमित दायराभित्र सीमित कुरालाई के अरे सीमित मान्छेहरूको राय बमोजिम चलाउन खोज्ने वा एउटा बृहत्तर नागरिक तहमा लगेर चाहिँ त्यसलाई चाहिँ एउटा छलफल र संवादको विषय बनाउन नचाहने प्रवृत्ति यो भित्र अन्तर्निहित छ भन्ने ठान्छु म। हुन्छ, म ताराजीकोमा जान चाहन्छु। तारनाथ दाहाल, पूर्व अध्यक्ष नेपाल पत्रकार महासङ्घबाट हुनुहुन्छ। म शिवजीले उठाए जस्तै क्रमसँग आउँछु, अरू ऐन कानुन जरुरी थियो थिएन भनेर। तर मैले ताराजीलाई सोध्न चाहेँ, ताराजी एउटा ठुलो संस्थाको नेतृत्व गर्नुभयो, नेपाल पत्रकार महासङ्घको अध्यक्ष भएर काम गर्नुभयो, ऐन कानुनको बारेमा बढी वकालत बहस पनि गर्नुहुन्छ, तपाईँ छलफल चलाउनुहुन्छ। यो सरकार गठन भएदेखि नै कहिले मिडिया काउन्सिलको कुरा गर्छ, कहिले फोन ट्यापिङ, कहिले सूचना प्रविधि सम्बन्धी विवादित कानुन ल्याउने कोसिस गरिरहेको छ। तपाईँले यी सबै सरकारवाला कानुनहरू नजिकबाट निहाल्नु भएको कारणले भनिदिनुहोस् कि के सरकार सामाजिक सञ्जालमा सरकार विरोधी अभिव्यक्तिहरू आए, हाम्रा कमी कमजोरीहरू नागरिकले थाहा पाउने भए, औँल्याउने भए भनेर त्यो प्रतिशोध साध्नकै लागि अहिले फेरि सामाजिक सञ्जालमा अङ्कुश लगाउने निर्देशिका ल्याउन खोजेको हो, यसरी डन्डा चलाउन खोज्दैछ सरकार, अथवा तपाईँको बुझाइ के छ? मूल रूपमा सरकारको सरोकार र चासो के देखिन्छ अभिव्यक्तिहरूबाट हामीले बुझ्न खोज्ने कुरा चाहिँ के देखिन्छ भनेदेखि सरकार आलोचनात्मक टिका टिप्पणीहरूलाई, विरोधहरूलाई र आफूलाई मन नपर्ने अथवा आफूलाई एक्सपोज गरिरहेका विषयहरूप्रति असहिष्णु छ र ती कुराहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने सोच राख्दछ र त्यो कहाँबाट व्यक्त भइरहेको छ, कहाँबाट प्रकट भइरहेको छ भन्ने कुराले उसले तत्त ठाउँमा चाहिँ विभिन्न अङ्कुशहरू सिर्जना गर्न खोजिरहेको छ कानुन बनाएर र ती कानुनहरूलाई चाहिँ फौजदारी कानुनको रूपमा उसले लान खोजिरहेको छ। एउटा हामीले यो कानुनहरूको निर्माण गर्ने सिलसिलामा सरकारले लिने एप्रोच कस्तो हुन्छ त? यदि सरकारले यस्ता सार्वजनिक मामिलासँग, नागरिकको अधिकारसँग जोडिएका विषयहरूसँग सम्बन्धित कानुनहरूलाई देवानी कानुनको रूपमा बनाउन प्रयास गर्छ कि फौजदारी कानुनको रूपमा बनाउन प्रयास गर्छ भन्ने कुराले त्यो सरकारको लोकतन्त्रप्रतिको निष्ठा र रुल अफ ल, कानुनको शासनप्रतिको निष्ठा चाहिँ जोडिन आउँछ। तर यो सरकारले जति पनि यस्ता कानुनहरू बनायो, मानव अधिकारसँग जोडिएका, नागरिक अधिकारसँग जोडिएका, मानिसका बोल्न पाउने, लेख्न पाउने, विचार व्यक्त गर्न पाउने, सहभागी हुन पाउने अधिकारहरूसँग जोडिएका जति पनि कानुनहरूको तर्जुमाहरू प्रस्ताव गरिए, ती अधिकांश कानुनहरूलाई समग्रमै फौजदारी कानुनको रूपमा प्रस्ताव गरियो। यसले के प्रवृत्ति झल्काउँछ भने सरकार आफ्नो पुलिस लगाएर, आफ्नो सरकारी वकिललाई प्रयोग गरेर, सरकारवादी मुद्दा बनाएर नागरिकहरूलाई चाहेको बेलामा चाहिँ उनीहरूलाई थुन्न, पक्रन, जेल हाल्न, सजाय गर्न इच्छुक छ र त्यसको त्रासमा चाहिँ नागरिकहरूलाई पार्न चाहन्छ र त्यसबाट उनीहरूलाई सेल्फ सेन्सर्ड गराउन चाहन्छ भन्ने कुरा यसले झल्किन्छ र त्यही सिलसिलाको क्रममा नै यो अहिले नयाँ तपाईको आदेशको कुरा पनि आएको छ र सञ्चार मन्त्रीजीको टेलिभिजनमा त्यस सम्बन्धी ब्रिफिङ हेरिरहँदाखेरि उहाँका अभिव्यक्तिहरू के थियो भने अराजकता भयो, तपाईको चाहिँ पत्रकारहरू धेरै अराजक भए, त्यसकारण उनीहरूलाई नियन्त्रण गर्नु पर्यो भनेर उहाँले भन्नुभएको छ। यदि यस्तै त्यही कुरा नै उहाँले कुनै नयाँ नीति बनाउनको लागि, कानुन बनाउनको लागि एउटा वैधताको आधार भनौँ न, त्यो आवश्यकताको आधार, कुनै कानुनको आवश्यकताको आधारको रूपमा प्रस्तुत गर्नुभएको मान्य हो भनेदेखि यसबाट के देखिन्छ भने उहाँ चाहिँ एउटा क्रिटिकल मिडियालाई कन्ट्रोल गर्न चाहनुहुन्छ, क्रिटिकल ओपिनियनहरूलाई कन्ट्रोल गर्न चाहनुहुन्छ र कुनै पनि आलोचनाहरूलाई उहाँ अराजकताको बिल्ला भिराउन चाहनुहुन्छ र त्यसबाट पुलिसको डन्डा लगाएर त्यसलाई सेल्फ सेन्सर्ड गराउन खोज्नु, मान्छेहरू नबोलुन्, मान्छेहरू अभिव्यक्त गर्न नसकुन्, संवाद नगरून्। विभिन्न सोसल मिडिया अथवा इन्टरनेटका माध्यमहरूले मानिसलाई अभिव्यक्तिको मात्रै माध्यम दिएको छैन, कनेक्टिभिटीको पनि माध्यम दिएको छ। मानिसहरू त्यसबाट मोबिलाइज हुन्छन्, विचारहरू प्रवाह गर्छन्, दृष्टिकोणहरू निर्माण गर्छन्। त्यो सबै प्रक्रियाहरूबाट उहाँहरूलाई एक किसिमले अप्ठ्यारो परेको, उहाँहरूले जसरी अगाडि बढ्छु भनेर सोचिरहनु भएको छ शासनमा, त्यो शासन गर्न नपाएको फ्रस्ट्रेसन उहाँको व्यक्त हुन्छ र त्यो फ्रस्ट्रेसन चाहिँ उहाँले कहाँ लगेर पोख्न खोज्दै हुनुहुन्छ भने नागरिकका अधिकारलाई कुण्ठित गरेर त्यो गर्न
प्रयास गर्दै हुनुहुन्छ। अब उहाँले भनेको आदेश कतिखेर आउला, कस्तो स्वरूपमा आउला, त्यसको मस्यौदा के छ त्यो त अहिले बाहिर आएको छैन। तर मूल रूपमा के हो भनेदेखि उहाँले भनिरहेका विषयहरूसँग सम्बन्धित कुन ऐनमा टेकेर आउनुहुन्छ त? संविधानको कुन धारामा र त्यो धारा अनुसारको कुन चाहिँ ऐनमा टेकेर उहाँले नयाँ आदेश जारी गर्न खोज्दै हुनुहुन्छ, त्यो पनि प्रश्न कुरा आएको छैन। तर म के देख्दैछु भनेदेखि कुनै ऐन बिना नै, ऐन नियम बिना नै कार्यकारीले एउटा ठाडो आदेश जारी गरेर तपाईँको यो सोसल मिडिया, इन्टरनेटका माध्यमहरूलाई उहाँ बढी त्यसका विषयवस्तुहरूमाथि नियन्त्रण गर्ने उहाँले जो प्रयास गरिरहनु भएको छ भनेदेखि त्यो संवैधानिक कानुनी हिसाबले पनि मिल्दैन। अहिलेको राजनीतिक कन्टेक्स्टमा त झन् मिल्दैन। एकातिर चुनावको घोषणा गर्ने, अर्कोतिर मानिसका अभिव्यक्तिका माध्यमहरू एउटा विरोध, विपक्षी आवाज र आलोचनात्मक दृष्टिकोणहरूलाई चाहिँ असहिष्णुतापूर्वक त्यसलाई अराजकताको बिल्ला भिराएर त्यसलाई कन्ट्रोल गर्ने जुन सोचहरू आएको छ, त्यसले त झन् यो पोलिटिकल कन्टेक्स्टमा पनि यो मिल्दैन। त्यसैले अब उहाँले भन्नुभयो अझै यो मस्यौदा बाहिर नआएसम्म हामीले राम्ररी केलाउन चाहिँ गाह्रै छ। बिल्कुल, त्यो मस्यौदा आएपछि हामी अरू बढी छलफल गर्छौँ। तर कति कुराहरू सङ्केत पाउने बित्तिकै यो किसिमको छलफल एउटा नागरिक तहमा सरकारवालाहरूको छलफल बहस पनि चाहिन्छ होला, नभए सरकारले झुक्याएर विधेयक ल्याउने गरेका यस्ता ऐन कानुन लाद्ने कुरा हाम्रा लागि नौला होइन। त्यसकारण पनि यो संवाद जरुरी थियो। अघिल्लो पटक एउटा विधेयक ल्याए सरकारले, जुन विधेयकमा सामाजिक सञ्जाल कम्पनीमा दर्ता हुन नआएमा जुनसुकै बेला सरकारले बन्द गर्न सक्ने भनेर भन्यो। सामाजिक सञ्जालमा लेखेकै आधारमा वर्षौं जेल अथवा लाखौं जरिमाना अथवा 5 वर्षसम्म कैद र 10 लाखसम्म जरिमानाको दुवै प्रावधान राख्यो। कसैलाई सामाजिक सञ्जाल मार्फत कसैलाई जिस्काउने, होच्याउने, हतोत्साहित गर्ने भन्ने बित्तिकै यो कडा कानुन आउने बित्तिकै तर यो त फेरि संविधानले दिएको उसको अभिव्यक्तिको स्वतन्त्रतासँग जोडिन्छ भनेर भनेपछि धेरै विवाद भयो। यो विधेयक अहिले संसदमा विचाराधीन छ, पास हुन बाँकी छ। यो एउटा पक्ष हो। तर फेरि तपाईँ हामी जो सञ्चार कर्ममा छौँ त्यो एउटा पक्ष होला। तर अर्को अलिकति ब्रोडर रूपमा हेऱ्यो भने त जथाभावी बोल्ने अवस्था पनि छ। मान्छेले जथाभावी बोलेका छन्, कुनै नियन्त्रण छैन। प्रधानमन्त्रीको फेसबुक अथवा ट्विटर आइडीमा अरू कसैले लेखिरहेको घटनाहरू छन्। केही दिन अघि रामकुमार झाँक्रीजीले राष्ट्रपतिमाथि गरेको टिप्पणीलाई लिएर उहाँमाथि अरू अनेकनका आरोपहरू लगाए। कसैले कसैलाई चाहिँ सामान्य कुनै अभिव्यक्ति दिएका हिसाबमा बलात्कार गर्नुपर्छ भनेर सोसल मिडियामा लेख्छ। अनलाइन पोर्टलहरूले आफूले मागेको विज्ञापन अथवा कुनै व्यापारीले आफूले चाहेको विज्ञापन दिएन, पैसा दिएन भनेर उनका विरुद्ध लखेट्ने चलन पनि छ। यो भद्रगोल त छ नि। अभिव्यक्ति स्वतन्त्रतासँग जोड्ने बित्तिकै यी सब पापहरू, खुनहरू माफ हुन्छन्। तिनलाई कसैले नियन्त्रण गर्नु पर्दैन ताराजी? यो हुँदैन। तपाईले भन्नुभएका समस्याहरू छन् र यी समस्याहरूको समाधान तपाईको अभिव्यक्तिको स्वतन्त्रतालाई लक्षित गरेर कानुन निर्माण गर्दैमा हुँदैन, कानुनमा लेख्दैमा पनि हुँदैन। एउटा यो प्रविधिले जुन अवसर दिएको छ र प्रविधिले दिएका अवसरहरूसँगै जुन प्लेटफर्महरूको उपलब्धता भएको छ त्यो सँगै समस्याहरू पनि नआएका होइनन्। तर ती समस्याहरूको समाधान कसरी गर्ने भन्ने त्यसका विधिहरू हुन्छन् र त्यो विधिलाई फरक फरक ढङ्गले हेर्नुपर्छ। किनभने हामीले कन्टेन्टको रेगुलेसन गर्न खोजेको हो भने त्यसका आफ्नै मान्यताहरू छन्। प्रविधिको रेगुलेसन गर्न खोजेको हो भने त्यसका आफ्नै मान्यताहरू छन्। व्यापारको रेगुलेसन गर्न खोजेको हो भने त्यसका आफ्नै मान्यताहरू छन्। यी कुराहरूलाई फरक फरक ढङ्गले डिल गर्नु पर्यो र जहाँसम्म अभिव्यक्तिको सन्दर्भ छ त्यो अभिव्यक्तिका सन्दर्भहरूमा हुने क्राइम त्यसलाई हामी साइबर क्राइम त भन्दैनौँ, त्यसलाई साइबर इनेबल क्राइम, साइबर स्पेसमा हुने अवांछित क्राइमहरूलाई नियन्त्रण गर्नका लागि त हामीसँग प्रशस्त राज्यसँग कानुनहरू बनेकै छन् नि। नागरिकहरूले कानुन बनाइदिए, गाली बेइज्जती कसैलाई गर्न पाइँदैन, व्यक्तिगत गोपनीयताको अधिकारलाई सम्मान गर्नुपर्छ, त्यसमाथि आक्रमण गर्नु हुँदैन। हाम्रो समाजमा त झन् अश्लीलताको विषय पनि हाम्रो कानुनले नै व्यवस्था गरेका छ। त्यसै तपाईको राजद्रोह हुने कुरा, सामाजिक हिंसा फैलिने, समाजमा चाहिँ शान्ति सुरक्षालाई असर पर्ने अभिव्यक्तिहरू त हाम्रो नियमन हुन्छन् नै, हामीसँग कानुनहरू छँदैछन् र त्यो अनुसार व्यक्तिले आफूलाई पीडा पर्यो भने पनि अधिकार खोज्न सक्छ, कानुनको उपचार खोज्न सक्छ। राज्यले पनि समाजमा चुनौती खडा भयो भनेदेखि त्यसलाई नियमन गर्न उसलाई कुनै अप्ठ्यारो छैन। त्यसैले अहिले तपाईले भनेका जति पनि समस्याहरू छन् ती कानुनको अभावमा भएको कुराहरू होइनन्। त्यसका लागि हामीले एउटा शिक्षाको, चेतनाको, जागरणको, एउटा तपाईको रेगुलेसनको, स्वनियमनको यो एउटा बृहत्तर अभियानहरू जरुरी पर्छ। त्यसै गरी
भएका कानुनहरूको ठिक ढङ्गले प्रयोग पनि गर्नुपर्छ। त्यस्ता कानुनहरूको प्रयोग गर्दाखेरि ती कानुनहरूलाई फौजदारी कानुनको रूपमा दण्ड चलाउने हिसाबले होइन कि एउटा मानिसलाई सुधार गर्ने किसिमले मानिसहरूले नजानेर पनि कहिलेकाहीँ गलत अभिव्यक्ति गरेका हुन सक्छन्, अथवा तपाईँको चाहिँ डिसइन्फर्मै गर्ने हिसाबले एउटा मानिसलाई चाहिँ दिग्भ्रमित गर्ने, कुसूचितै गर्ने हिसाबले गरेका पनि हुन सक्छन्। त्यस्ता कुराहरू कारबाही गर्ने बाटोको लागि सरकारलाई नयाँ कानुन आवश्यक छैन। भएका कानुनहरू, भएका संस्थाहरूले स्वच्छतापूर्वक न्याय नमर्ने हिसाबले काम गर्यो भने यस्ता खराबीहरू बिस्तारै नियन्त्रण भएर पनि जान्छन् र व्यक्तिलाई हामीले एजुकेट गर्नेतर्फ बढी ध्यान दिनुपर्छ। तर सरकारको दृष्टिकोण के देखिन्छ भने समाजलाई परेका प्रभावहरू, व्यक्ति नागरिकहरूलाई परेका प्रभावहरूमा कम छ, राजनैतिक रूपमा आफूलाई परेका चुनौतीहरूमा बढी ध्यान गएर उसले त्यो मात्रै हेरिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको बहाना चाहिँ आम रूपमा देखिएका नागरिकहरूलाई परेका समस्याहरूलाई देखाउने, फाइदा चाहिँ आफूलाई हुने गरी गर्ने जुन प्रवृत्ति छ, त्यसले गर्दा अहिले आशंकाहरू बढेको हो। ताराजी, म चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताका नाममा अथवा प्रेस स्वतन्त्रताका नाममा यो कम्बल ओढेर घिउ खाने अथवा पत्रकारितालाई बदनाम गर्ने, पत्रकारितालाई हतियार बनाएर चाहिँ यो विकृत काम गर्ने मान्छेहरू विरुद्ध खरो रूपमा उत्रन्छु। मेरो आशय त्यति मात्रै थियो। तर तपाईँले कानुनको सन्दर्भ म पनि खरो रूपमै उत्रन्छु, तपाईँभन्दा म कम छैन यसमा। खरो नै हुनुपर्छ, तर तपाईँले त्यसको बहानामा सब जनरलाइज गर्नु हुँदैन र ती कुराहरू, क्राइमहरू हाम्रो चाहिँ कानुन नभएर अहिले एउटा दण्डहीनताको अवस्थामा छन् भन्ने होइन। त्यो राज्य संयन्त्रहरूका कानुनी निकायहरूका असक्षमता र हाम्रा रेगुलेटर एजेन्सीहरूको प्रोफेसनलिजम र क्षमतामा कमीले गर्दा भएको हुन्छ। कानुनको सन्दर्भ आइसकेपछि म सन्तोष सिग्देलजीकोमा जान चाहन्छु। सन्तोष सिग्देलजी इन्डियन सोसाइटीको अध्यक्ष भइसक्नु भएको मान्छे, तपाईँ साइबर ल सम्बन्धी अध्ययन अनुसन्धान गर्नुहुन्छ। तपाईँले मैले सोध्न मन लागेको, जस्तो मानौँ कि पछिल्लो दृष्टान्त 24 घण्टा पनि बितेको छैन, हिजो दिउँसो सडकमा प्रचण्ड नेपाल, माधवकुवा नेपाल समूहको नेकपाले गरेको जुलुसमा कसैले चाहिँ त्यो जुलुसको एउटा तस्बिरमा एडिट गरेर त्यहाँभित्र एउटा भारतको झन्डा राखिएको छ। नेकपाको झन्डा र सूर्य चिन्हको बिचमा एउटा झन्डा कसैले राखिदिएको छ। त्यसको अरिजिनल त्यो तस्बिर र पछि कसैले एडिट गरेर भारतीय झन्डा राखेको तस्बिर सामाजिक सञ्जालमा देखिन्छ। मैले तपाईँलाई सोध्न खोजेको, नेपालमा आज झन्डै 2 करोडको हाराहारीको जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुगिसकेको छ र त्यसमध्ये अरू ठुलो सङ्ख्यामा झन्डै 1.5 करोडभन्दा बढी मानिसहरूले यी सामाजिक सञ्जाल फेसबुकहरू चलाउँछन्। अब मलाई भन्नु, यी आम सामाजिक सञ्जाल प्रयोगकर्ता नागरिकहरूमा चाहिँ यसको बारेमा कति चेतना छ र कति व्यवस्थित तरिकाले प्रयोग गरेको पाइन्छ? हामीले यो कुरा गरिरहँदाखेरि सामाजिक सञ्जालको प्रयोग के गरी भइरहेको छ, इन्टरनेटको प्रयोग के गरी भइरहेको छ र त्योसँग सम्बन्धित कानुनहरू पनि सँगसँगै आउँछ, त्यो के गरी नियमन भइरहेका छन् भनेर भन्ने कुरा गर्ने हो भनेदेखि दुईटा पक्षलाई हेर्नुपर्छ। यसमा कानुनले मात्र, कानुन बनाएर मात्र चाहिँ नि नागरिकको व्यवहार यो सन्दर्भमा नियमित गर्न सकिँदैन, किनभने हामी प्रविधि प्रयोगको पहिलो फेजमा छौँ। इन्टरनेटको नेपालमा द्रुततर रूपमा प्रयोगकर्ता बढेको धेरै वर्ष भएको छैन। गएको 4-5 वर्षलाई हेर्ने हो भने मात्र यो चाहिँ नि बढी फोजी आइसकेपछि मोबाइल इन्टरनेटको रूपमा त्यसरी बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि इन्टरनेटमा के गर्न हुन्छ, के गर्न हुँदैन, त्यसपछि त्यसमा भएका कुराहरू के कुरा चाहिँ नि हाम्रो कानुनले बाँधेको छ, के छैन भनेर भन्ने कुरा हामीले त्यो जानकारी गराउने, सचेत गराउने त्यो एउटा पाटो पनि यो सँगसँगै अहिलेको जुन सामाजिक सञ्जालको नियमन अथवा सामाजिक सञ्जालमा कस्तो कुरा राख्न हुन्छ हुँदैन भन्ने छलफल चलिरहँदा कानुनी पाटो सँगसँगै त्यो जनचेतनाको पाटो अथवा त्यो पाटो पनि हेर्नुपर्छ। हामीले 2 दिन अगाडि मात्रै यो 9 तारिकको दिन सेफर इन्टरनेट डे भनेर संसारभरि 170 वटा देशहरूले इन्टरनेट सुरक्षित रहनु पर्छ भनेर भन्ने चाहिँ नि छलफल गरेका थियौँ हैन। नेपालमा पनि त्यो सम्बन्धी काम भएको थियो। थुप्रै इन्टरेक्सनहरू त्यसपछि गएर लोकल लेभलमा इन्टरनेट के गरी सुरक्षित गर्ने भनेर भन्ने कुराहरू गरेका थियौँ। हामी नेपालगञ्जमा एकजना अधिकार कर्मीले के भन्नु भने त्यहाँ एउटा चाहिँ नि बाल विद्याको लागि सेन्टर छ। त्यहाँ चाहिँ नि धेरै जस्तो बालबालिकाहरू स्पेसली बालकहरू त्यहाँ चाहिँ नि राखिएका छन्
र धेरै जस्तो इन्टरनेटसँग सम्बन्धित कसुरमा भनेर उहाँहरूलाई लिएर आएको छ र उहाँहरूसँग कुरा गर्दा अधिकार कर्मीहरूले उहाँसँग कुरा गर्दाखेरि हामीलाई इन्टरनेटमा यो कुरा गर्यो भनेदेखि त्यो कसुर हुन्छ अथवा हामी समातिन्छौँ, त्यो अपराध हो भन्ने कुरा हामीलाई थाहा नै थिएन। हामीलाई थाहा भयो भए हामी त्यो गर्दैनथ्यौँ। हामीलाई थाहा नभएर के हुँदो रहेछ भनेर गरेर हेर्दाखेरि यस्तो भयो भनेर पनि चाहिँ उहाँहरूको कुरा थियो होइन। भन्नुको चाहिँ के हो भनेर भन्दाखेरि एउटा त युवावर्ग अथवा बालबालिका उहाँहरूको एउटा कुरा भयो, एउटा चाहिँ नि सचेत भनेको अथवा चाहिँ एडल्ट ग्रुपकै चाहिँ नि युजर हुनुहुन्छ, उहाँलाई पनि हामीले इन्टरनेटमा के गर्न हुन्छ के गर्न हुँदैन भनेर भन्ने कुरा अथवा चाहिँ नि के कुराले चाहिँ नि हामीलाई दिएको अभिव्यक्ति स्वतन्त्रताको सीमाभन्दा बाहिर जान सक्छ भनेर भन्ने कुरा र त्यो कसुरको उसमा चाहिँ आउन सक्छ भनेर भन्ने कुरा चाहिँ हामीले धेरै बुझाउन पनि सकेका छैनौँ। त्यो काम चाहिँ अब सरकारको यो किनभने कुनै पनि कुरालाई कसुर भनेर भनिसकेपछि यसलाई राजपत्रमा नियम मात्र चाहिँ प्रकाशन गरेर त्यो चाहिँ नागरिकको व्यवहार नियमित गर्न सकिँदैन। त्यो सँगसँगै सचेतना कुरा आउँछ। इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छ सरकारले, तर एजुकेट गर्दैन। लहरू एजुकेट गर्नुपर्छ तपाईँको भनाइ चाहिँ। हजुर, त्यसको बारेमा जानकारी दिनुपर्छ र त्यो चाहिँ नि विभिन्न चरणमा हुनुपर्छ। विभिन्न चरणमा भन्नाले अहिले हामीले स्कुल लेभलदेखि अहिले हामी कुरा गरौँ न, इन्टरनेटको कुरा गर्दाखेरि हामी अभिव्यक्ति स्वतन्त्रताको ठुलो पाटोहरूको कुरा गरिरहेछौँ। अहिले एक क्लासमा पढ्ने भनेको तपाईँको 5 वर्षको बच्चादेखि हामी चाहिँ अनलाइन क्लास जुम क्लास भनेर उसलाई चाहिँ इन्टरनेटसँग ऊ जोडिएको छ। प्रत्येक विद्यार्थीको एउटा आइडी बनाएर स्कुलले राखेको छ, उसको चाहिँ नि डिजिटल आइडेन्टिटी बनेको छ। त्यसको सुरक्षाको बारेमा हामीले के गरिरहेछौँ त्यो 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 पाटोलाई छोएका छौँ कि छैनौँ। हामी मूल मुद्दाबाट अलिकति बाहिर आउँला अहिले मैले भनेको कुराले गर्दाखेरि। तर भन्न खोजेको के भन्दाखेरि यो होल चिज जसरी चलोस् त्यसरी चलोस् भनेर भन्ने हिसाबले छोड्यौँ भनेदेखि अब आउने धेरै वर्षसम्म यस्ता धेरै समस्याहरू आउँछन्। व्यक्तिको बालबालिकाको गोपनीयताको पाटो अथवा बालबालिकाले इन्टरनेटलाई के गरी प्रयोग गर्छन्, उनीहरूको त्यो अनलाइन नेटिक्वेटको कुराहरू, त्यो धेरै कुराहरू चाहिँ हामीले कानुन नियम कानुन सँगसँगै त्यो पाटोलाई पनि जोड दिनुपर्छ भन्ने पाटो। ओके, हुन्छ। म शिवजीकोमा जान चाहन्छु। शिवजी, मलाई सोध्न मन लागेको चाहिँ सरकार चाहिँ अहिले सरकारले सामाजिक सञ्जालहरू छाडा भए भनेर नियमनको कोसिस गरेको भन्दैछ। अहिले सन्तोषजीले कुरा उठाउनु भयो कि धेरै मान्छेसँग त इग्नोरेन्स छ, उसलाई थाहा नै छैन मैले सामाजिक सञ्जाल चलाउँदै गर्दा कति मान्छेलाई चोट पुर्याएँ अथवा मैले कहाँ नियम उल्लङ्घन गरेँ भनेर। तपाईँलाई पनि प्रशस्त ट्विटरमा धेरै मान्छेले गाली त गर्छन् होला, होच्याउँछन् होला, गिज्याउँछन् होला, अपमान गर्छन् होला। सामाजिक सञ्जालहरू हेऱ्यो भने कति मान्छेहरूले, अलिक दिग्गज मान्छेहरूले पनि यो सामाजिक सञ्जाल होइन, यो अति असामाजिक सञ्जाल भयो भनेर भन्छन्। तल्लो स्तरसम्म मान्छे उत्रेर गाली बेजतीमा उत्रिन्छन् सामाजिक सञ्जाल प्रयोग गरेर। जथाभावी बोल्नलाई कुनै छुट त छैन होला कि स्वतन्त्रताका नाममा यो छुट पाइन्छ? त्यसलाई सरकारले अङ्कुश लगाउन पाउँदैन र? दिलभूषणजी, खासमा ल एकैछिन हामी सरकारलाई यो शङ्काको लाभ दिउँ न त। एक्ज्याक्ट होइन, सरकारलाई यो शङ्काको लाभ दिउँ। सरकारले चाहिँ एकदमै राम्रो गर्न, सामाजिक सञ्जालमा भइरहेको बहसलाई प्रवर्धन गर्न र समाजमा एउटा नागरिकको मर्यादा, इज्जत, ख्याति जुन छ त्यसलाई होइन भनिन्छ नि लोकतन्त्रमा नागरिकको मर्यादामाथि ख्याल गरिएन भने बाँकी कुनै अवयवहरूले काम गर्दैनन् क्या। त्यस हुनाले सरकारले बडो राम्रो गर्नका लागि यो गरिरहेको हुनसक्छ कि एकछिन सरकारलाई शङ्काको लाभ दिएर छलफल गरौँ न त। मसँग 3वटा प्रश्न छन् यस मामलामा। पहिलो, के त यो मामला यो निर्देशिका ल्याउनु पर्ने निचोडमा सरकार किन पुगेको हो? यसको बारेमा सरकारसँग कुनै विस्तृत अध्ययन छ? सरकारले चाहिँ नेपालमा कति मानिसहरू सामाजिक सञ्जाल प्रयोग गर्छन्, त्यो सामाजिक सञ्जाल प्रयोग गर्नेहरू कुन कुन क्षेत्रका कति मान्छेहरू छन्, त्यसको जुन हामी टेक्निकल ब्रेकडाउन भन्छौँ नि, त्यसको एउटा प्राविधिकत त्यो तह निकालेर कति मान्छेहरू यसमा संलग्न छन् भन्ने र यसमा के अरे चाहिँ संलग्नहरू मध्येबाट चाहिँ यो सरकारले भनिरहे जस्तो छाडा हुनेहरूको सङ्ख्या कति हो होइन, र त्यसमध्ये संलग्नताहरूको सङ्ख्या कति छ, त्यहाँभित्र भइरहेको संवादको अवस्था के छ, त्यो संवादले चाहिँ हिजोसम्म बोल्नका निम्ति चाहिँ के अरे आफूले कुनै 4 जना 5 जना मान्छे उभिएको ठाउँमा गएर बोल्नु पर्यो भने सबकोले मुख छोपिरहने
हाम्रो चाहिँ के अरे समाजको एउटा ठुलो हिस्सा होइन, अथवा अलि पछि सर्ने एउटा के अरे समाजका चाहिँ युवाहरू आज कसरी सक्रिय भएका छन् भने जस्ता कुराको बारेमा चाहिँ नागरिकको संलग्नताको कारण लोकतन्त्र तलसम्म संस्थागत हुँदै गएको छ, मान्छेहरूको संलग्नता बढ्दै गएको छ कि यसले चाहिँ समस्या ल्याएको छ त? मेरो पहिलो प्रश्न सरकारलाई, यसको बारेमा तपाईसँग के अध्ययन छ, तपाईँ के को आधारमा यो भन्दै हुनुहुन्छ? पहिलो कुरा। मेरो दोस्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ सरकार आफूलाई संरक्षण गर्न वा आफूमाथि हुने टीका टिप्पणीलाई नियन्त्रण गर्न होइन, नागरिकको मर्यादा र हाम्रो सामाजिक सञ्जालमा भइरहेको बहसको स्तरलाई चाहिँ माथिल्लो तहमा लान, एउटा स्तरीय बहस प्रवर्धन गर्न यो काम गरिरहेको हो भन्ने कुरा सरकारले कसरी पुष्टि गर्छ? होइन, यो सरकारले यसको बारेमा डिटेल कुरा बताउनु पर्यो नि त। नागरिकहरूलाई एकदमै उनीहरूलाई कन्भिन्स गर्ने गरी भन्नु पर्यो कि हाम्रो बहसको स्तर खस्कियो, हामीले यो तहको बहस गर्दै गयौँ भने त हाम्रा सामाजिक आर्थिक सांस्कृतिक मान्यताहरू तहस नहस हुन्छन्। त्यस हुनाले समाजलाई स्तरीय बहस गर्न, समाजलाई आफैसँग संवाद गर्न सिकाउनका लागि चाहिँ स्तरीय बहस जरुरी छ। त्यस हुनाले यो बहसको स्तर बढाउन खोजेका हौँ भनेर सरकार भन्न सक्छ, नम्बर 2। र नम्बर 3 चाहिँ कस्तो भने सरकारसँग अहिले भइरहेका ऐन कानुन नियम निर्देशिका जुन के अरे परिपत्रहरू छन् ती कुन अर्थमा अपर्याप्त भएर अर्को निर्देशिका चाहियो? तपाईलाई अब डिटेल म टेक्निकल कुरा कानुनकोमा डिटेल जान्न, हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण गरेको छ प्रत्येक नागरिकको, प्रत्येक व्यक्तिको, र त्यो संरक्षणसँगै केही एउटा के अरे एउटा भनौँ न त्यसमा प्रतिबन्धात्मक एउटा त्यो प्रोभाइजो एउटा चाहिँ हुन्छ नि, तर यो कुरामा कानुन बनाउन सकिनेछ भनेर संविधानले नि एउटा ग्राउन्ड दिएको छ। भलै त्यो कानुन बनाउन राखिएका प्रावधानहरू कति उपयुक्त छन् छैनन् त्यसमा छुट्टै बहसको विषय होला, तर यहाँ चाहिँ के भने निर्देशिका बनाएर यी चिजहरूलाई सरकारकै शब्द पैँचो लिएर भन्दा छाडातन्त्र नियन्त्रण गर्ने छुट सरकारलाई छैन निर्देशिका ल्याएर। त्यस निम्ति कानुन बनाउनु पर्छ, संसदको सचेत संलग्नता त्यहाँभित्र जरुरी पर्छ। पार्लियामेन्ट र हाम्रा विधायिकाहरू जसलाई जनताले भोट दिएर पठाएका छन् उनीहरूको एउटा सचेत सहभागिता पछि मात्रै त्यस्तो कानुन बन्न पाउने व्यवस्था हाम्रो संविधानले गरेको छ। त्यस हुनाले म यी 3टा चिजमा सरकारलाई सोध्छु, सरकारले गर्न खोजिरहेको कुरालाई शङ्काको लाभ दिउँ ल एकछिन, ठिक भयो के अरे राम्रो काम गर्न खोजिया होला। त्यसो हो भने पहिलो चिज यसको बारेमा सरकारसँग के अध्ययन छ? दोस्रो कुरा चाहिँ यो के अरे यो मामला चाहिँ सरकारले आफूलाई असजिलो अथवा आफूमाथि टीका टिप्पणी आफूमाथि प्रश्न गर्ने नागरिकलाई को आवाजलाई चाहिँ संकुचन बनाउन, दबाउन वा त्यस्ता आवाजहरू नआउन भन्नलाई होइन भन्ने के ग्यारेन्टी छ? र तेस्रो कुरा भनेको हाल कायम रहेका कानुनहरूले सरकारलाई कहाँनेरि असजिलो भयो? एब्सोल्युटली शिवजी, थ्याङ्क यू फर दिस इन्साइट। तपाईँले बडो मिठोसँग राख्नु पर्यो। म आफै पनि पब्लिक स्पेस पाउनुपर्छ। सिभिकहरूले अथवा सिभिलियनहरूले, नागरिकहरूले आफ्नो एउटा कम्फर्ट स्पेस चाहन्छन्। पहिले आरोप लाग्थ्यो कि मिडिया जहिले पनि ठुलाहरूको, शक्तिशालीहरूको, पैसा भएकाहरूको मात्रै हुन्थ्यो, तर आज आम नागरिकको हातमा एउटा मिडिया छ। सामाजिक सञ्जालकै रूपमा त्यसलाई उनीहरूले आफ्नो एउटा पब्लिक स्पेसको रूपमा युज गर्छन्। सरकारका बारेमा, समाजका भित्तिका बारेमा उनीहरूले क्रिटिसाइज गर्छन्, संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्छन्। त्यसले एउटा नागरिकलाई सशक्तिकरण गरेको छ र त्यसलाई लार्जर रूपमा स्वतन्त्रतासँग जोडिन्छ। दिलबहादुरजी, एउटै कुरा म तपाईँको कुरामा थपिहाल्छु। खास गरी नागरिक तहमा यो एक्सेस बढेसँगै नि, यो पहुँच बढेसँगै सरकारले अथवा यो समाजका यो सार्वजनिक वृत्तमा जसले यो बहस छलफललाई प्रवर्धन गर्छन् उनीहरूले पनि कता कता थाहा नपाइरहेको कुरा के छ भने मूलधारका भनिएका, हिजोका प्रभावशाली भनिएका सञ्चार माध्यमहरू, सम्पादकहरू नै यति धेरै ती नागरिकहरूप्रति जवाफदेही बन्न बाध्य बनाएको छ नि यो प्लाटफर्म नागरिक तहमा पुगेर। यो त मैले देखेको कता कता सरकार त सम्पादकहरू आफूमाथि आलोचना गर्ने सम्पादकहरूको एकाधिकार चाहिँ कमजोर भयो भनेर त सरकार खुसी हुनुपर्ने हो यहाँ। किनभने परम्परागत मिडियाभित्र त सम्पादकहरू मात्रै थिए जसले सरकारका काम कारबाहीमाथि प्रश्न गर्थे, तर आज तिनै सम्पादकहरूमाथि समेत नागरिकको के अरे प्रश्न बढेको छ। तिनै सम्पादकहरूमाथि अलिकति पनि कमजोर हुँदा याद गर्नु, कुनै सरकारले खाए भन्दा कम गाली अहिले सम्पादकहरू खाइरहेका छैनन् भने अब यहाँनेरि त सरकारले त यो माध्यम
प्रवर्धन भएर त लोकतन्त्र त व्यापक फराकिलो हुँदै गएको छ, विभिन्न समूहको पहुँच अभिवृद्धि भएको छ र साँच्चीकै भन्दा नागरिक तहमा एउटा प्रजातन्त्रको त्यो प्रतिफल पुगिरहेको छ भन्ने ठान्नु पर्नेमा अब थाहा छैन सरकार किन छाडातन्त्र देखिरहेको छ, नियन्त्रण गर्न खोजिरहेको छ। बिल्कुल, अब तपाईँले भनेकोमा म अर्को एउटा के थप्न चाहेँ भने यसले आम नागरिकलाई सशक्तिकरण गरेको छ। उसले जब बोल्न पाउँछ, आफूलाई चाहेको कुरा ठुलो अडियन्ससम्म पुर्याउन सक्छ, आफ्नो फेसबुकमा पोस्ट गरेको हिसाबमा आफ्ना नाता गोता मात्रै होइन कि लार्जर अडियन्समा लान सक्छ भने त्यो कति सशक्तिकरण छ। अब यसमा मैले जोड्न खोजेँ तारानाथ जालजीलाई। अहिले सामाजिक सञ्जालमा आएका जति पनि विषयहरू छन् तिनीहरूलाई चाहिँ फेरि अन्य मिडियाहरूले फलोअप गर्ने गर्छन्। समाचारको शैलीमा उनीहरूले त्यसलाई इन्कर्पोरेट गर्न थाले अथवा न्युजको रूपमा दिन थाले। त्यसले गर्दाखेरि चाहिँ जुनसुकै विषयलाई चाहिँ अब वेब पेजहरू अथवा वेब पोर्टल्सहरूले अथवा अनलाइन्सहरूले समाचार बनाएर पो दुरुपयोग गरे कि अथवा यो ट्रेन्डले चाहिँ भोलि हाम्रो लागि घातक पो हुन्छ कि भनेर पनि सरकार अलिक डराएको हो, अथवा हामी मूलधारको पत्रकारिता गर्नेले त्यसलाई कति व्यवस्थित गरेका छन्। मैले सामाजिक सञ्जालमा मलाई प्राप्त हुने मेरा आम दर्शक श्रोताले मलाई अरू थप जवाबदेही बनाएको छ। अझ उनीहरूको प्रश्न आम जवाबदेही मान्छे ठाउँमा पुर्याउन मलाई बल पुगेको छ। यो प्रक्रिया पनि मन नपरेको हो सरकारलाई, अथवा मैले त्यो प्रक्रियामा सहभागी हुँदाखेरि त्यो जनतालाई भोइस गर्दै गर्दा सामाजिक सञ्जालमा उठेका जिज्ञासालाई त्यहाँ राख्दै गर्दाखेरि मैले कति मर्यादाहरू पुरा गर्न पो सकिनँ कि त्यसले पनि अत्याएको हो। अहिले बहस तपाईँ र शिवजीको बहस असाध्यै रमाइलो भइरहेछ। ठिक छ, हुनुपर्ने कुरा यही नै हो। र हामीले इन्टरनेटले हेर्नुहोस् संसारको सबै शक्तिहरूलाई भत्काइदियो हैन। त्यो मिडियाको शक्ति मात्र होइन, राजनीतिक शक्ति मात्र होइन। अब इन्टरनेटले सामाजिक हाम्रा मान्यताहरू शक्तिहरू सबैलाई भत्काइदियो, जताततै विकेन्द्रीकरण गर्यो भनौँ न। एकदमै तलको मान्छेलाई तपाईँको एउटा शक्तिशाली हतियार इन्टरनेट उपलब्ध भयो है। र त्यो इन्टरनेटको प्लेटफर्महरूमा अनेकौं सृजनात्मक यस्ता आविष्कारहरू आए र तिनको प्रयोगहरू पनि सबै मान्छेको हात हातमा पुर्याउने गरी यो कम्पनीहरूले प्लेटफर्महरू उपलब्ध गराए। अब यो अहिले एक किसिमले हाम्रो सबैतिर हामीले बहस गऱ्यौँ भने सांस्कृतिक पक्षमा कुरा गऱ्यौँ भने, सामाजिक पक्षमा कुरा गऱ्यौँ भने, राजनीतिक पक्षमा कुरा गऱ्यौँ, मिडियाकै पक्षमा कुरा गऱ्यौँ, अथवा नागरिक र राज्यको सम्बन्धको कुरा गऱ्यौँ, हिजोको परम्परागत हाम्रा चाहिँ लोकतन्त्रका मूल्य र मान्यताहरूको संस्कारहरूको कुरा गऱ्यौँ भने ती सबैतिर अहिले यो इन्टरनेट पछि एउटा नयाँ व्याख्या, पुनर्निर्माण, मान्यताहरूको नयाँ व्याख्याको अवस्थाहरू सिर्जना भएको छ। त्यसैले यसलाई हामीले पुरानो आँखाबाट हेरेर अहिले हामीले समाधानहरू खोज्न सक्दैनौँ। अघि नै सन्तोषजीले, मैले सुरुमा पनि भनेको थिएँ, सन्तोषजीले पनि भन्नुभयो, प्रविधिको प्रयोग हामीले उपलब्ध भयो, प्रविधिमा हामी सबै त्यसमा प्रयोग गर्न अग्रसर भयौँ। तर त्यो प्रविधिका प्रभावहरू के हुन्छन्, त्यसका सकारात्मक प्रभावहरू के हुन्छन्, नकारात्मक असरहरू के पर्न सक्छन्, त्यसबाट त्यो सकारात्मक प्रभावहरूबाट हामीले समाजले कसरी लाभ लिने र नकारात्मक असरहरूबाट हामीले फेरि कसरी बच्ने, व्यक्ति नागरिक सबै सिस्टमहरू कसरी बच्ने भन्ने यी यावत विषयहरू अझै सेटअप भइसकेका छैन। यही नै हो भन्ने कुराहरू छैन। तर हामीले हेर्नु पर्यो के भने, एउटा सत्य कुरा के हो भने इन्टरनेट भन्ने यस्तो एउटा साधन हामीलाई उपलब्ध छ र त्यो साधनमा हिजो यस्ता प्रभावकारी साधनहरू पहुँचवालाहरूको मात्रै हातमा हुन्थ्यो, पैसावालाहरूको, शक्तिवालाहरूको हातमा हुन्थ्यो। अहिले प्रविधिले सबैलाई यसलाई आम रूपमा पुर्याइदिएपछि यसको प्रयोगकर्ताहरूका पनि तपाईँको धेरै नै जवाफदेही, उत्तरदायी हुनुपर्ने, जिम्मेवार हुनुपर्ने, अनुशासित हुनुपर्ने, यसलाई बुझेर गर्नुपर्ने कर्तव्यहरू सिर्जना भएको छ भनेदेखि नियमनकारी संस्थाहरूलाई, मान्यताहरूलाई पनि हिजोको सोचले चाहिँ अब हुँदैन। सरकार सबै चिजको तपाईँको रखवारी गर्ने, डन्डा चलाउने, हेर्ने निकाय हो भन्ने जुन हिजोको मान्यता छ त्यो मान्यताले यसलाई काम गर्दैन। त्यसैले नयाँ ढङ्गले हामीले सोच्नुपर्छ र मुख्य कुरा सरकारसँग तथ्यहरू हुनु पर्यो, आधारहरू हुनु पर्यो। जुन शिवजीले भन्नुभयो नि, के आधारहरू हाम्रो समाजका लागि अहिले हामीलाई कस्ता कस्ता कानुन आवश्यक परेको छ, कस्ता कस्ता संस्थाहरू आवश्यक परेको छ, कस्तो कस्तो हामीले आचार व्यवहारहरू निर्धारित गर्ने, कस्ता कोड अफ कन्डक्टहरू हामीले बनाउने भन्ने यावत कुराहरूमा एउटा खुला बहसहरू हुनु पर्यो। सरोकारवालाहरू सबैलाई विश्वासमा लिएर छलफलहरू हुनु पर्यो र त्यसले एउटा निष्कर्ष निकालेपछि त्यस्ता किसिमका हाम्रा ऐन कानुनहरू, नीतिहरू, संस्थाहरू, मान्यताहरू हामीले बनाउनु पर्छ। त्यो बनाउने नै सिलसिलाबाट, किन हामी प्रविधि विकास गर्न सक्दैनौँ,
प्रविधि प्रयोग त गरिरहन्छौँ। प्रविधि प्रयोग गरिसकेपछि त्यो प्रविधि प्रयोग गर्नु सँगसँगै त्यसलाई सदुपयोग गर्ने, त्यसको बढी लाभ लिने तर्फ हामीले सोच्दै जानुपर्छ। त्यसबाट हुने हानिहरूप्रति पनि धेरै नै बस्नुपर्छ। त्यसो भएकोले नै एउटा समग्र तपाईँको हाम्रो ओभरअल इन्टरनेट इकोसिस्टमलाई नै सुव्यवस्थित गर्ने गरी हामी कहाँ नीतिहरू बन्नुपर्ने, कानुनहरू बन्नुपर्ने आवश्यकता छ। त्यसका लागि भनौँ न सूचना प्रविधि सम्बन्धी जुन विधेयक संसदमा थियो त्यसमा प्रशस्त बहसहरू भएको हो। सरकारले एउटा एप्रोचमा ल्यायो, त्यसमा यो पुगेन, यो खराबी छ, यसलाई सुधार गरौँ भन्ने आलोचनाहरू नागरिक तहबाट भयो, सांसदहरूले संशोधन हाल्नुभयो। एउटा राम्रै डिस्कोर्स त्यहाँ चलिरहेको छ नि। त्यसलाई एउटा निष्कर्षमा पुर्याउने हुनेदेखि त्यसले तत्कालका लागि हामीलाई केही समाधानहरू देला। तर फेरि त्यो समाधान सधैँलाई हुँदैन, किनभने यो प्रविधि यति द्रुततर परिवर्तन हुँदैछ, नयाँ नयाँ तपाईँका यसमा चुनौतीहरू पनि आउँदै जान्छ। त्यसैले हामीले दुईटै एप्रोचमा यसमा गहिरो अध्ययन गर्नु पर्यो। एउटा सबै पक्षलाई हित हुने गरी नीतिहरू तर्जुमा हुनु पर्यो। त्यसमा व्यापक रूपमा हामीले व्यवहारहरू परिवर्तन गर्नको लागि मान्छेलाई शिक्षित र प्रशिक्षित गर्नु पर्यो। त्यसमा सरकार एउटा फेसिलिटेटर मात्रै हुनुपर्छ। सरकार म हिजोको जस्तै रुलर हुँ, डन्डा चलाएर सारा मान्छेलाई अनुशासितमा राख्छु, तह लगाउँछु र मैले भनेकै कुरा ठिक हो, अरूले भनेका कुरा चाहिँ गलत हो भन्ने सोचले सरकारले सोच्नु हुँदैन। त्यसरी सोच्दै जाँदाखेरि चाहिँ समस्याहरू आउँछ। तर हामी कति कुराहरू चाहिँ आफूलाई सेल्फ सेन्सर्ड गर्न सक्छौँ, हामी आफै मर्यादामा बस्छौँ भनेर हामी हाम्रो यो पेसामा पत्रकारितामा लाग्ने मान्छेहरू भन्छौँ। तर आजको दिनमा फेरि सामाजिक सञ्जालले दिएको अघिको सकारात्मक पक्षहरू, एउटा पब्लिक सिभिक स्पेस जहाँ उनीहरूले आफूले इन्टरेक्ट गर्छ, समाजका व्यतिथिहरू सरकारले गर्न सकेका कामहरूबारे प्रश्न उठाउँछ, संवाद गर्छ, छलफल गर्छ, जुन लोकतन्त्रको एउटा आधारभूत मान्यता हो, त्यसले सहयोग पुगेको छ एउटा साइड हो। तर फेरि अर्को साइड चाहिँ त्यही सोसल मिडियाका डिफ्रेन्ट फर्म्सहरूलाई पत्रकारिताको कुनै साइनो नि नभएका मान्छेहरूले यो पेसामा मै हो पत्रकार, मैले नि धान्छु जस्तो गरेर त्यो विचार अभिव्यक्ति को चाहिँ अथवा त्यो स्वतन्त्र विचारका नाममा चाहिँ फेरि विसङ्गति अथवा सामाजिक मर्यादा भड्काएको बारेमा पनि प्रशस्त टिका टिप्पणी त हुने गरेका छन्। हामी पत्रकारिता क्षेत्रमा लाग्ने जो एउटा संस्थागत मर्यादित स्कुलबाट पढेर आयौँ, जो हामीलाई सुरुको दिनदेखि एउटा व्यक्तिलाई व्यक्तिगत रूपमा उत्रिन पाउँदैनौ, तिमी संस्थामा प्रश्न उठाउन पाउँछौ अथवा तिम्रो केही जवाबदेहिता छ, तिमी सामाजिक सद्भाव भड्काउन पाउँदैनौ, कुनै धार्मिक असहिष्णु बन्न पाउँदैनौ, यी धेरै कुरा त सिकेर आएका छौँ नि। तर त्यो अलिकति आचार संहिता, पेसागत मर्यादाहरू अलिकति डगमगाएको, अलिकति आम पत्रकारिता क्षेत्रमाथि नै फेरि सबैले प्रश्न उठाउने परिस्थिति पनि आउँदै गएको चाहिँ हो। त्यसलाई अलिकति मर्यादित बनाउन परिस्थिति पनि छ। यसलाई यसरी हेरौँ, तपाईँले जर्नलिजमको पर्सपेक्टिभबाट, एउटा मिडिया पर्सनको पर्सपेक्टिभबाट, पत्रकारिताको व्यवसायको पर्सपेक्टिभबाट आफ्ना कुरा भन्नुभयो। त्यो तपाईँले भनेका कुरा आफ्नो ठाउँमा ठिकै हो। तर आम रूपमा हामीले अर्को पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ कि यसले हाम्रो परम्परागत पत्रकारिता र मिडियामा जसको पहुँच र जसले चलखेल गर्थे तिनीहरूलाई पनि चुनौती खडा गरिदिएको छ नि। हिजो सूचनामाथि हामी त्यसमा सूचनाको व्यापारी गर्थ्यौँ नि त, हामी त सूचना खोज्थ्यौँ र अर्कालाई दिन्थ्यौँ, अनि क्रेडिबिलिटी हाम्रो सम्पत्ति हो भन्ने बाहनामा हामी आफ्नो गर्थ्यौँ। त्यो पत्रकारितालाई पनि चुनौती खडा भएको छ। तर त्यो पक्कै पनि हिजोको पत्रकारिता एउटा प्रशिक्षित थियो होला, त्यसले सीमाहरू थाहा थियो होला, स्वनियमनका सिद्धान्तहरू बुझेको थियो होला र उसले दिने सूचना भेरिफाइड सूचना हो। म मिसइन्फर्म गर्दिनँ, डिसइन्फर्म मेरो चाहिँ अनइथिकल कुरा हो, म गर्दिनँ। मैले चाहिँ तिमीलाई ट्रस्टवर्दी फ्याक्ट दिन्छु, अनि मलाई तिमी पत्याऊ, मलाई सुन, पढ र मबाट जानकारी ल्याऊ भनेर हामी काम गर्थ्यौँ। अब यो कुरालाई अलिकति त्यसले हाम्रो यो पेसा व्यवसायका लाई पनि यसले चुनौती खडा गरेको छ इन्टरनेटले। मान्छे अब आफै तत्काल आफ्नो कुरा बाहिर भनिदिन्छ, थाहा पाएको कुरा पनि अर्कालाई सुनाइदिन्छ, मान्छे एकअर्कामा आफै संवाद गर्छन्। एक किसिमले परम्परागत पत्रकारिताका माध्यम र सिद्धान्तहरू पनि भत्काइदिएको अवस्था छ र हामी आफै पनि हामी पनि एक किसिमले यो सोसल मिडियाकोबाट इरिटेट छौँ। हेर्नुहोस्, ग्लोबल्ली इरिटेटै देखिन्छ जर्नलिजमको क्षेत्र पनि है। तर अब जर्नलिजमले आफ्नो भूमिका र आफ्नो स्पेस यो क्राइसिसमा बनाउनु पर्छ, त्यो चाहिँ अर्को कुरा हो। तर हिजो चाहिँ यो सबै सूचनाको खेती चाहिँ अब हाम्रो मात्रै थियो, अब अहिले त मान्छे आफै गर्न थाले, त्यसकारण यो आफै गर्ने कुरालाई हामीले दिनु भएन भन्ने सोच चाहिँ हामीले राख्नु हुँदैन र हामी सरकारसँग मिल्नु हुँदैन। कहिलेकाहीँ संसारमा यो देखिन्छ, यो ट्रेडिसनल मिडिया र सरकारको इन्ट्रेस्ट मिलेर तपाईँको नागरिकको यो व्यापक स्पेसलाई विभिन्न चुनौतीहरू खडा गरेको छ। तर यसले अब यो सबै गर्दाखेरि आजको डायलगबाट हामी के गर्छौँ भने एउटा ठुलो साइबर स्पेसमाथि अथवा साइबर क्राइमको एउटा गम्भीर अर्को क्षेत्रमाथि फेरि हामीले इग्नोर गरिरह भनेको होइन। अहिले हामी अभिव्यक्ति स्वतन्त्रताको एउटा चाहिँ
नागरिक अधिकारको दृष्टिबाट साइबर स्पेसमाथि सरकारले कस्तो किसिमको रेगुलेसन गर्नुपर्छ भन्ने बहसमा भएकोले हाम्रो छलफल त्यसमै केन्द्रित छ हैन। किन हामीलाई सुनिरहनु भएका श्रोताहरूको त फेरि आफ्नो पर्सपेक्टिभ हुन्छ र बुझाइ पनि फरक हुन्छ। त्यसो भएकोले म के भन्न चाहन्छु भने मानव अधिकार, नागरिक अधिकार जुन व्यक्तिको बोल्न पाउने, लेख्न पाउने, विचार व्यक्त गर्न पाउने, सहभागी हुन पाउने जुन अधिकारहरू छ, त्यो अधिकारहरू कुनै पनि नियमन गर्दा कुण्ठित नहोस् र त्यो अधिकारहरू नियन्त्रित नहोस्। हाम्रो चासो यति मात्रै हुन्छ। ताराजी, अब मेरो त कामै प्रश्न गर्ने हो, त्यसकारण सम्भावित सबै प्रश्नहरू सोध्छु नै। मसँग अरू दुईटा प्रश्न छ, म आउँछु तपाईँकोमा। बेसिकली एउटा प्रश्न चाहिँ स्वाभाविक रूपमा हामी यति धेरै चिन्तित भएको भनेको कस्तो समयले म्याटर गर्दछ। यस्तो संसद नभएको समयमा साराले प्रधानमन्त्रीको अथवा यो सरकारको काम कारबाहीमा प्रश्न गरेको बेलामा कुनै पनि क्रियाकलापहरू संवैधानिक भएन, असंवैधानिक भए र एकदमै त्यो नियन्त्रणभन्दा बाहिरको स्वभाव देखाइरहेछ यो सरकारले, आखिर जनताका लागि छैन भन्ने खालको परिस्थिति बन्दै गएको बेलामा यो प्रश्न उठेकोले पनि यसमा चिन्ता गर्नुपर्ने कुरा छ। फेरि अर्को एउटा प्रश्न फेरि हामीले के देखेका छौँ भने आउने कुनै पनि आगामी निर्वाचनहरूलाई सबैभन्दा ठुलो थ्रेट छ भने सोसियल मिडियाको, डिजिटल मिडियाको थ्रेट पनि छ। क्याम्ब्रिज एनालिटिकादेखि लिएर त्यस्ता धेरै घटनाहरू हामीले देखिसकेका छौँ। अमेरिकी निर्वाचनसम्म अथवा अरू धेरै निर्वाचनमा पनि सोसियल मिडियाको इम्प्याक्ट छ, हामी त्यसमा आउँछौँ। तर मलाई अहिले गइहाल्न मन लागेको सन्तेश सिग्देलजी, इन्टरनेट सोसाइटीको अध्यक्ष समेत भइसक्नु भएको मान्छे, तपाईँलाई मैले सोध्न खोजेको चाहिँ सामान्य लेखपढ गर्ने व्यक्तिको पनि इमेल, फेसबुक लगायतको आइडीहरू हुन्छ, सामान्यको अरूले खोलिदिएको, अरू व्यक्तिले खोलिदिएको, अरूले चलाइरहेको हुन्छन्। गाउँतिर फेसबुक जसका लागि खोलिदियो उसले पनि चलाउँछ, खोलिदिनेले पनि चलाइरहेको हुन्छ। त्यसको दुरुपयोग भएका घटनाहरू र त्यस्ता नागरिकहरू पुलिसको कठघरामा पुगेका प्रशस्त घटनाहरू छन्। यस्तै सोसियल मिडियाहरूको दुरुपयोग गरेर तिम्रो पैसा फलान ठाउँबाट आयो, यति पैसा लिन आऊ, अथवा एयरपोर्टमा यो सामान छ भनेर फेरि धेरै मान्छे फसाएका घटनाहरू पनि छन्। अरू त कुरै छोडिदिनुहोस्, प्रधानमन्त्री स्वयंको आइडीबाट अरू कसैले लेखिदिन्छन् अनि पछि मेट्छन्, त्यो ठुलो विवाद हुन्छ। अनि फेरि सरकार के भन्छ, यी सबै कुरा रोक्नका लागि कानुन नियम ल्याउँछ, जुन कुरा सायद आवश्यक पर्छ पनि होला। तर फेरि राज्यको निकाय अथवा सरकारवालाहरू बिच यति धेरै ग्याप छ कि जे गर्दा पनि विवादहरू आइरहन्छ। अब यहाँ नियत जोडिन्छ होला। मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ यस्ता खालका गतिविधिहरू अथवा साइबर क्राइमहरू रोक्नका लागि हाम्रा नियम कानुनहरू कति पर्याप्त छन्? अघि ताराजीले उठाउनु भयो नि, अहिले जे प्रश्न उठाइयो त्यसका लागि पहिले नै हामीसँग कानुनहरू पर्याप्त थिए भनेर भन्नुभयो। तपाईँ एउटा कानुन व्यवसायी भएकोले बुझ्ने गरी भनिदिनुहोस् त। धन्यवाद प्रश्नको लागि। तपाईँले धेरै ब्याकग्राउन्ड भनिसक्नुभयो कि किन कानुन चाहियो अथवा के भइरहेका छन् भनेर, त्यही भएर घटनाक्रममा जानु परेन होइन। अनि त्यसपछि अहिले जुन खालको निर्देशिकाको कुरा गरियो, त्यो निर्देशिका ल्याउनुको पछाडि अहिले संसद नभएको बेलामा निर्देशिकाको रूपमा ल्याइन्छ भनेपछि तत्काल केही गर्न आवश्यक पर्न लाग्यो, त्यही भएर चाहिँ नि हामीले निर्देशिका ल्याउन लाग्यौँ भनेर भन्नुभयो। र उहाँहरूले एउटा चाहिँ नि दिनुभएको छ, त्यसको लागि आधारहरू दिनुभएको छ। र हामीले अघि नै आधारको बारेमा छोटकरीमा चर्चा गऱ्यौँ। त्यो आधार भनेको के, जनताले साँच्चीकै दुःख पाए, जनताको अधिकार हनन भयो, त्यही भएर चाहिँ उहाँहरूको डिग्निटी बचाउनको लागि भनेर भन्ने त आधार छैन। अहिले आधार के दिएको छ, त्यो जुन निर्देशिका ल्याउने भनेर भनेको छ, त्यसलाई दिएको आधार भनेको पोलिटिकल रूपमा जुन खालको चाहिँ सामाजिक सञ्जालबाट चाहिँ नि विरोध भइरहेको छ अथवा अमुक संस्थाहरूमाथि जस्तो किसिमले आक्रमण भइरहेको छ, त्यसलाई नियन्त्रण गर्नको लागि र मोदीजीले प्रयोग गर्नुभएको एउटा टर्मलाई हेर्ने भने दर्ता नभएका फेसबुक लगायतका साइटबाट भनेर भन्नुभएको छ। यहाँ दुईटा कुरा हेर्नुपर्ने कुरा के हो भन्दाखेरि अघि नै पनि अलिकति छोटकरीमा कुरा निक्ल्यो। रेगुलेसन, कानुन बनाउने चाहिँ नि विभिन्न उद्देश्यका लागि कानुन बन्छन्। हामी कन्टेन्ट नियन्त्रण गर्न लागिरहेछौँ, अथवा हामी प्लेटफर्म नियन्त्रण गर्न लागिरहेछौँ, अथवा हामी चाहिँ कुनै संस्थालाई चाहिँ संस्थाको चाहिँ नि त्यसको मर्यादा बचाउन लागिरहेछौँ, अथवा चाहिँ नि हामी जागरुक बनाउन लागिरहेछौँ, इ कमर्सको लागि ल्याउन लागिरहेछौँ, के को लागि ल्याउन लागिरहेछौँ? यो कानुन अहिले जुन निर्देशिकाको कुरा गरिरहेछौँ, त्यो निर्देशिका लिएर आउनको लागि जुन कुरा उहाँहरूले भनिरहनु भएको छ, त्यो मध्ये धेरैको लागि अहिले कानुन छ। जस्तो अहिले जुन मुलुकी अपराध संहिता छ, त्यसले चाहिँ नि अनलाइनमा गरेको कुराहरू अथवा एक्जिस्टिङ
विद्युतीय कारोबार ऐनको दफा 47 छ। त्यसपछि गएर चाहिँ नि के कुरा गर्न पाइन्छ के कुरा गर्न पाइँदैन भने त्यो कानुनको व्यापक प्रयोग भइरहेछ। त्यो नयाँ अपराध संहिता आइसकेपछि त्यसमा भएको कुराको सम्बोधन गर्नको लागि पनि बरु त्योभन्दा बढी चाहिँ नि विद्युतीय कारोबार ऐन नै प्रयोग भइरहेछ। त्यसपछि गएर तपाईँको गोपनीयता सम्बन्धी एउटा कानुन बनेको छ, त्यसको नियमावली बनेको छैन, वैयक्तिक गोपनीयता सम्बन्धी अधिकार भनेर भन्ने। हामी यसरी हेरौँ, जसरी अर्को एउटा पाटोबाट हेर्ने हो भनेदेखि अहिलेसम्म पनि साइबर कानुन सम्बन्धी साइबर अपराध सम्बन्धी जति पनि मुद्दा चल्छन् त्यो तोकिएको अदालत भनेको काठमाडौँ जिल्ला अदालत मात्र हो। देशको 77वटै जिल्लामा जहाँ जुनसुकै चाहिने साइबर क्राइम भन्ने नै चाहिँ नि भनेर उहाँहरूले त्यो कसुरमा मुद्दा चलाउनुहुन्छ भने त्यसको लागि काठमाडौँ आउनुपर्छ। हामीले गर्नुपर्ने त त्यसलाई चाहिँ नि सहज बनाउनको लागि त्यहाँ जुन त्यो कानुनले चाहिँ न्यायाधिकरणको व्यवस्था गरेको छ, त्यो न्यायाधिकरण इस्टाब्लिस गर्नको लागि 63 मा बनेको कानुन हामी चाहिँ अहिले आएर 76-77 मा पुग्दाखेरि 14 वर्षसम्म त्यसमा चाहिँ काम गर्दैनौँ। अनि त्यसपछि त्यसलाई नियन्त्रण गर्नको लागि भनेर निर्देशिका चाहिँ लिएर आउन थाल्छौँ। निर्देशिका लिएर आउँदाखेरि पनि के को लागि भनेर भन्दाखेरि अब के हामी उहाँको कुरा सुन्दाखेरि थाहा छैन निर्देशिकामा भोलि के प्रावधान आउँछ थाहा छैन, तर हामीले संसारभरि जसरी फ्रिडम अफ एक्सप्रेसन नागरिकको अधिकारलाई नियन्त्रण गर्ने तरिकाहरू हेर्ने हो भनेदेखि कतिपय देशहरूमा शासकहरूले के पनि व्यवस्था गरेका छन् भन्दाखेरि तिमीले सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि तिम्रो आइडेन्टिटीबाट प्रयोग गर्नुपर्छ। हामी अहिले चाहिँ नि विभिन्न सरकारले लिएर आएको एपमा चाहिँ नि त्यसको एक्सेस पोइन्टमै नागरिकताको कुरा गरिरहेछौँ। त्यो खालको सरकारले त्यो एपहरू लिएर आएर पनि चलाइरहेछ जहाँभित्र छिर्नको लागि तपाईँको आइडेन्टिटी भनेको राज्यले दिएको आइडेन्टिटीबाट छिर्नुपर्छ भनेर भन्ने हो। र अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि एनोनिमिटी अर्को एउटा महत्त्वपूर्ण अधिकार हुन्छ। त्यसलाई चाहिँ नि अहिले दर्ता नभएको सामाजिक सञ्जाल प्रयोग गरेर भनेर त्यो दुई अर्थी लाग्छ मलाई। एउटा सामाजिक सञ्जाल दर्ता नभएको हो कि एउटा सामाजिक सञ्जालमा तपाईँ दर्ता हुनुहुन्न भन्न खोजेको के भनेको थाहा छैन होइन। तर भोलि गएर त्यसको चाहिँ के हुन सक्छ सम्भावना भन्नु भने भोलि त्यो निर्देशिका आउनुपर्छ भन्ने हो। र अर्को एउटा कुरा चाहिँ के भन्दा नीति निर्माणमा जहिले पनि तथ्य फ्याक्ट डेटाले महत्त्वपूर्ण भूमिका खेल्छ। हामी अहिले यहाँ किन पुग्यौँ, एउटा टोन, एउटा अप्रोच, एउटा टाइमिङ। अहिले जुन निर्देशिकाको कुरा गरिरहेको छौँ त्यसमा एउटा टोन के हो, ल्याउने अप्रोच के हो, त्यसपछि गएर टाइमिङ के हो, त्यो तिनटै कुरालाई अब त्यसपछि आउँछ कन्टेन्ट जुन अहिले हामीले हेर्न पाएको छैनौँ। त्यो चारवटा कुरालाई हेर्ने भने भोलि कन्टेन्ट आएपछि यसको छुट्टै बहस होला, संविधानले हामीलाई कति अधिकार दिएको छ भनेर भन्ने कुरा लगायतको। अघि नै जुन मिडियाको ट्रेडिसनल मिडियालाई सोसल मिडियाले फलो गरेको अथवा एक अर्काको इन्फ्लुएन्सको कुरा गर्दाखेरि पनि मैले त्यसमा 1 सेकेन्ड मात्र जोडेँ, किनभने नागरिकको रूपमा तपाईँहरू 3 जना मिडियाकर्मी हुनुहुन्छ, नागरिकको रूपमा चाहिँ त्यो भन्नुपर्ने जस्तो लाग्यो मलाई। मिडियाको छुट्टै आफ्नो राइट हुँदैन। देयर इज नो मिडिया राइट्स। मिडियालाई राइट किन हुन्छ भन्दाखेरि उसले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्नको लागि त्यो रोल निर्वाह गर्ने हुनाले मिडियाले त्यो अधिकार पाउने हो होइन। त्यसले गर्दाखेरि त्यो मिडिया राइट्स भनेको एक्सटेन्डेड फर्म अफ फ्रिडम अफ एक्सप्रेसन एन्ड ओपिनियन होइन। त्यसले गर्दाखेरि हामी नागरिकले प्रयोग गर्ने अधिकार सुनिश्चित गर्नको लागि मिडियाले त्यो अधिकार गरिरहेको भएर त्यसले चाहिँ त्यो दुईटालाई फरक ढङ्गले हेरिनुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। मैले रोकेँ दिलबहादुरजी। ठिक छ, होइन मैले तपाईँलाई थप्न के खोजेको थिएँ भने यति नै बेला फेरि अलिकति स्मार्ट इन्टरनेटलाई एन्टरप्राइजसँग जोड्ने, बिजनेससँग जोड्ने पनि छ। धेरै क्रिएटिभ मान्छेहरूले आफूले घरमा बनाएको सानो हस्तकला अथवा केक अथवा कुनै उत्पादनहरू सामाजिक सञ्जालको प्रयोग गरेर व्यापार विस्तार गरेकाहरू छन्। कति धेरै क्रिएटिभ यो आइटी बुझ्ने मान्छेहरूले तिनै सामाजिक सञ्जालमा आफ्नो व्यापार व्यवसाय गरेका छन् भनेको त्यहाँ ठुलो अर्थको खेल छ। कतिले कमाइरहेका छन् र त्यो कमाउने सिलसिलामा कति धेरै पैसा फेरि विदेश पनि गइरहेको छ। त्यसकारण सरकारले त्यस्ता सामाजिक सञ्जालहरू दर्ता गर। सम्भवतः व्यक्तिगत रूपमा तपाईँ म फेसबुक अकाउन्ट दर्ता गर्नलाई कुनै विभाग त जानु पर्दैन होला। यदि त्यस्ता संस्थाहरूलाई दर्ता गर भनेको हो र यो अर्थको जुन कारोबार छ त्यसलाई नियमन गर्न खोजेको हो भने त केही कुराहरू त ठाउँमा पनि छ नि होइन सरकार छ। तर यो कानुनको माध्यमबाट होइन। अहिले भर्खरै डिपार्टमेन्ट अफ कमर्सले के बनाएको छ भन्दाखेरि विद्युतीय कारोबार सम्बन्धी ई कमर्स सम्बन्धी एउटा कानुनको चाहिँ ड्राफ्ट बनाएर चाहिँ नि त्यो प्रक्रियालाई अगाडि बढाएको छ। त्यो कानुनमा त्यो ड्राफ्ट सम्बन्धी चाहिँ नि डिजिटल कमर्स सम्बन्धी ई कमर्स सम्बन्धी बनाएको ड्राफ्टमा पनि हामीले त्यसको रिभ्यू गरेर त्यसमा भएका जस्तो अहिले तपाईँले भन्नुभएको छ दर्ता गर्न पर्ने आफ्नो छुट्टै वेबसाइट हुनपर्ने लगायतको केही व्यवस्थाहरू गरेका छन्। त्यसमा भएको पाटोहरूमा हामीले पनि त्यसलाई विश्लेषण गरेर आफ्नो सुझावहरू दिएका छौँ। र त्यो पाटो र अहिलेको पाटो अघि नै हामीले कुरा गरेका थियौँ नि,
उद्देश्यहरू फरक हुन्छन्। यो इन्टरनेट यति वाइड छ, यसको चाहिँ विभिन्न पाटाहरू छन्। त्यो ई-कमर्सको पाटोको लागि ई-कमर्स सम्बन्धी कानुन बनिरहेको छ। हामी अहिले त्यो पाटोले समेट्ने भन्दा पनि अहिले विचारलाई चाहिँ नि नियन्त्रण गर्ने पाटोबाट अगाडि बढिरहेछौँ कि भनेर भन्ने हो। त्यो डर चाहिँ त्यहाँनिर हामी, र त्यो डर चाहिँ के हो भन्दा, डर भन्दा पनि आशंका के हो भन्दाखेरि अघि नै भनिसकेको कुरालाई अलिकति रिट्रेट गर्नु जरुरी छ। हामी कहाँ नागरिकलाई संवैधानिक रूपमा विचार तथा अभिव्यक्तिको अधिकार के छ भन्ने कुरा निश्चित छ, त्यसका लिमिटेसनहरू के छन् भन्ने कुरा निश्चित छन्। भलै अघि नै शिवदाइले भने जस्तो त्यसमा चाहिँ नि त्यो ठिक छ कि छैन भन्ने सम्बोधन हुन सक्ला। त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई नियमन गर्नको लागि कानुन बनाउनु पर्ने हुन्छ। कानुनहरू छन्, के नपुगेर, कुन कुरा नपुगेर अहिले कानुन आउन लागेको हो अथवा निर्देशिका आउन लागेको हो भन्ने कुरा चाहिँ प्रश्न छैन। यदि त्यो आउन आवश्यक नै छ भने सरकारले त्यो सम्बन्धी चाहिँ नि बहस चलाउनु पर्छ, त्यो छलफल गर्नुपर्छ। त्यो सकारात्मक के हो भन्दाखेरि उहाँहरूले चाहिँ नि त्यो आउँदैछ भन्ने कुरा प्रश्न पार्नुभयो। अब अर्को चरण के हुनुपर्छ भन्दाखेरि त्यो किन आवश्यक छ भन्ने उपादेयता इस्टाब्लिस गरेर कन्टेन्टमा छलफल हुनुपर्छ। आवश्यक छैन भने आउनु हुँदैन। सन्तोषजी, अर्को एउटा लाभ लिइहाल्छु। तपाईँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिइसक्नु भएको छ। मेरो दर्शक श्रोतालाई कन्सिडर गरेँ कि अरू धेरै अहिले हामीले छलफल गरे जस्तै यो डिजिटल मिडिया अथवा सोसियल मिडियाको इमर्जेन्ससँगै कति धेरै कुराहरू छ होइन। हामी मिडिया लिट्रेसीको कुरा गर्छौँ, पछिल्लो समय साक्षरता। मलाई भनिदिनुहोस्, तपाईँ आफू एउटा कानुन व्यवसायी, तपाईँले अघि नेपालगञ्जका केही दृष्टान्तहरू दिनुभयो। मेरा आम दर्शक श्रोता जसलाई धेरै कानुनी ज्ञान छैन तर उनको फेसबुक आइडी छ, सम्भवतः कतिको फेसबुक अरू कसैले खोलिदिएको होला, त्यस्ता अकाउन्टहरूको दुरुपयोग हुने सम्भावनाहरू के छ, र एउटा सामाजिक सञ्जाल प्रयोगकर्ताले कानुनी रूपमा अपनाउनु पर्ने सावधानीहरू के हुन् जसका कारण ऊ कहीँ कुनै कटघरामा नपुगोस्। एकदमै क्विकली 1 मिनटमा यो सुझाव दिनुभयो भने मेरा धेरै दर्शक श्रोतालाई मन्त्र हुन्छ। धन्यवाद। यसको लागि उपयुक्त त एउटा पुरै प्रोग्राम नै होला, तर म छोटकरी रूपमा भनेर भन्दाखेरि चाहिँ नि हामीले सबभन्दा पहिला हाम्रो कुनै पनि सोसियल मिडियालाई हाम्रो आइडेन्टिटीको पहिचानको एउटा पाटोको रूपमा समेट्नु पर्यो। किनभने त्यो त हाम्रो एउटा डिजिटल पहिचान हो। एउटा इमेल, कुनै इमेल होस् अथवा कुनै फेसबुक होस् अथवा ट्विटर होस्, त्यो भनेको तपाईँको एउटा डिजिटल पहिचान हो। र तपाईँले गरेको कुरालाई त्यसले प्रतिनिधित्व गर्छ भनेपछि त्यो सेक्युर हुनुपर्छ। तपाईँको डिजिटल पहिचान सेक्युर हुनुपर्छ। त्यो सेक्युर गर्ने भनेको पासवर्ड प्रोटेक्सन सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। त्यसले गर्दाखेरि र तपाईँले अरूलाई त्यो आफ्नो पहिचान, तपाईँको पहिचान कसैलाई चाहिँ सेयर गर्न भएन, किनभने त्यो भइसकेपछि त्यो सेक्युरिटीको हिसाबले त्यो चाहिँ नि तपाईँको सेक्युरिटी ब्रिच हुन्छ। त्यो कसैलाई नागरिकता दिए जस्तै हो, कसैले आफ्नो ब्याङ्कको खाता दिए जस्तै हो, कसैले दुरुपयोग गर्न सक्छ, उदाहरणको लागि कसैले पनि दुरुपयोग गर्न सक्छ। र त्यसलाई त्यो तपाईँको कुनै एउटा आइडी इन्टरनेटमा भएका विभिन्न सर्भिसेसहरूको लागि विभिन्न प्लेटफर्महरूमा त्यो त तपाईँको आइडी भनेकै तपाईँ नै हो, तपाईँलाई प्रतिनिधित्व गर्छ त्यसले। भनेपछि त्यो तपाईँले सेक्युर गर्नु भएन भनेदेखि भोलि त्यसको दुरुपयोग हुन सक्छ भन्ने हो। र एउटा अर्को पाटो चाहिँ के भन्नु भन्दाखेरि हामीले त्यसरी आइडी त्यो डिजिटल हाम्रो जुन पहिचान छ अथवा जसरी हामीले सामाजिक सञ्जाल प्रयोग गर्छौँ, त्यो गर्दाखेरि चाहिँ नि डिभाइसेसको प्रयोग एउटा कुरा, डिभाइसेसको सेक्युरिटी पनि एउटा कुरा हो, अकाउन्टको सेक्युरिटी अर्को कुरा हो। तपाईँ कहाँ प्रयोग गर्नुहुन्छ? अस्ति हामी कुरा गरिरहेको थियौँ, हामी अहिले पछिल्लो चरणमा हाम्रो के छ भनेर भन्दाखेरि कुनै पनि रेस्टुरेन्ट जाउँ, कहीँ जाउँ, ओपन ठाउँमा जाउँ, हामीसँग फ्री पासवर्ड, फ्री वाइफाई छ भनेर सोच्छौँ र पासवर्ड के हो भनेर हामी चलाउन थालिहाल्छौँ। र त्यो पब्लिकली प्रयोग गर्ने चाहिँ नि सर्भिसेसहरू, वाइफाई सर्भिसेसहरू त्यो सेक्युर हुँदैन। त्यहाँबाट डिजिटल कारोबारहरू कुनै पनि नगर्नु होला, सकेसम्म बाहिर प्रयोगै नगर्नुहोस्। र हामीले त्यहाँ हामीसँग ऊ पनि हुनुहुन्थ्यो, यसलाई बुझ्ने गरी भनौँ कि तपाईँले त्यस्तो फ्री वाइफाई पाउनुभयो भने तपाईँले फेसबुकसम्म चलाउँदासम्म हुन्छ, तर तपाईँले डिजिटल वालेट चलाउनुहुन्छ, तपाईँले आफ्नो भिजा कार्डहरूको कुनै प्राइभेट त्यो पिन नम्बरहरू हाल्ने कामहरू चाहिँ नगर्नुहोस्, कुनै पनि नगर्नुहोस्, आर्थिक कारोबार कुनै पनि नगर्नुहोस्। हुन्छ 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 सन्तोषजी, थ्याङ्क यू भेरी मच। तर तपाईँले भने जस्तै यो यस्तो गहन विषय हो कि आम नागरिकसँग सरोकार राख्छ। म अक्सर कुनै कार्यक्रमबाट कल फर एक्सनका लागि आग्रह गर्न चाहन्छु, पछि कुनै समय तपाईँसँग यसरी माग्छु जुन बेला हामी अलिकति बृहत्तर दर्शक श्रोतालाई काम लाग्ने छलफल गरौँला। अब मित पार्दै आउँछु, म तारानाथजीकोमा जान चाहेँ। तारानाथजी, तपाईँले भने जस्तै अघि तपाईँले केही प्रश्न उठाउनु भयो, अब बिट मार्ने अन्तिम मौका दिएँ। मसँग एब्सोल्युटली कुनै क्वेसन छैन, तर तपाईँको सुझाव, यो सरकार जसले अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोज्छ तिनलाई तपाईँको सुझाव, र मैले प्रशस्त प्रश्न उठाउने गरेको आम
नागरिक जसले सामाजिक सञ्जाललाई मर्यादित रूपमा प्रयोग गर्दैन तिनलाई पनि तपाईँको सन्देश के छ? धन्यवाद छ, यति राम्रो छलफल चलाउनु भयो। टक टकका दर्शकहरूले पक्कै पनि यो बहसबाट केही लाभ लिन सक्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। मुख्य कुरा मैले अघि नदेखि नै जोड दिँदै आएको छु, यो इन्टरनेटको यो बृहत्तर क्षेत्रलाई हामीले एउटै बहसबाट समेट्न सक्दैनौँ। यसका विभिन्न पाटाहरू छन्, आयामहरू फरक फरक छन् र ती आयामहरूलाई हामीले छुट्याएर बहस गऱ्यौँ, त्यसलाई छलफल गऱ्यौँ भनेदेखि हामीले निष्कर्ष निकाल्न सक्छौँ। त्यसैले अहिलेको जुन बहस सञ्चार मन्त्रीले सुरु गर्नुभएको छ, उहाँले के भन्नुभएको छ भने सञ्चारकर्मीहरू अराजक र छाडा भए, सामाजिक सञ्जालहरूबाट त्यस्तो अराजकता व्याप्त भयो, त्यसलाई हामी नियन्त्रण गर्छौँ। मैले सुने अनुसार उहाँका शब्दावली त्यति नै हुन् र त्यो शब्दावलीलाई कहीँबाट पनि जस्टिफाई गर्दैन। अहिलेको हाम्रो छलफलले पनि जस्टिफाई गरेन कि मिडिया सञ्चारकर्मीहरू अराजक र छाडा भएका हुन् भने हामीसँग प्रशस्त मिडिया ल छ, हामीसँग छापाखाना प्रकाशन ऐन छ, हामीसँग राष्ट्रिय प्रसारण ऐन छ। त्यसले नपुगेदेखि हामीसँग अरू किसिमका ऐनहरू, मुलुकी अपराध संहिता, व्यक्तिगत गोपनीयताको हक सम्बन्धी ऐन, प्रशस्त ऐनहरू छ र सञ्चारकर्मीहरूलाई रेगुलेट गर्ने हाम्रा संस्थाहरू पनि छन्, प्रेस काउन्सिल लगायत अरू संस्थाहरू पनि छन्, नभए अदालत त हामीसँग छँदै नै छ। यो एउटा समग्र अवस्था नै त्यसमा विद्यमान छ। अब सोसल मिडियाका अभिव्यक्तिहरू अराजक भए तिनलाई ठिक पार्नु पर्यो भन्ने उहाँले भन्नुभएको छैन। अराजकताको उहाँले कुनै एउटा व्याख्या गर्नुभएको छैन। यदि त्यसलाई उहाँले पोलिटिकल क्रिटिसिजमलाई र सार्वजनिक मामिलामा नागरिकहरूले आफ्ना धारणाहरू राखेका कुरालाई सरकारलाई मन नपरेपछि त्यो अराजक भएको ठानेको हो। एउटा भनौँ न, एउटा सामान्य मान्छे ठुल्ठुलो कुरा गर्ने भयो, हाम्रो समाजमा त्यही भन्छन् नि होइन, हैसियत बिनाको मान्छेले यस्तो कुरा गर्ने, यो अराजक भयो, यो त टाठा बाठाले बुझेकाले पदमा भएकाले पो गर्ने। तिमीले प्रश्न उठाउने, तिमी मलाई प्रश्न सोध्ने, तिमी यस्तो कुरा गर्ने, ठालु कुरा गर्ने भन्ने सोच उहाँहरूको त्यो सामन्ती माइन्डसेट हो, त्यो अथोरिटेरियन माइन्डसेट हो। त्यो त्यस्तो सामन्ती माइन्डसेट र अथोरिटेरियन माइन्डसेटले पब्लिकका स्पेसमा आएको, एउटा सार्वजनिक मैदानमा व्यक्त भएका विचारहरूलाई असहिष्णुतापूर्वक हेर्नु हुँदैन। त्यसबाट कानुनको उल्लङ्घन हुने गरी, समाजलाई चुनौती खडा हुने गरी भएको छ भने त्यसलाई तत्त ढङ्गले नियमन भइ नै हाल्छ र गर्ने कानुनहरू छन्। पुगेका छैन भने के गर्न पुगेन त्यो भन्नु पर्यो। त्यसैले अहिले उहाँले जुन बहस सृजना गर्नुभएको छ त्यो असमयमा गर्नुभएको छ, त्यसको अस्पष्टतापूर्वक गर्नुभएको छ र यसले एउटा आशंकाहरू व्याप्त गरेको छ। यो आशंका हटाउन उहाँले आफ्नो पोजिसन पेपर हुन्छ नि, उहाँलाई किन नयाँ निर्देशिका चाहिएको हो त्यसको एउटा ब्लू पेपरै भन्छन्, व्हाइट पेपर ब्लू पेपर भन्छौँ नि हामी, श्वेत पत्र जारी गर्नु पर्यो, तथ्य आधारहरू, अनि त्यसमा बसेर हामी बहस गरौँ अनि कस्तो किसिमको नीति आवश्यक परेको हो त्यो कुरा बनाउने उपायहरू छन्। त्यो भनेको त ऐन हो, ऐन बनाउनु पर्यो, ऐन बनाएर नियमन गर्नु पर्यो। कुनै पनि कुरालाई आदेशबाट नियमन गर्ने सोच त्यो अथोरिटेरियन सोच हो, त्यो सम्भव छैन। यो कुनै एउटा विपद आइलागेर त्यसलाई तत्काल रेस्पोन्स गर्नका लागि काम चलाउने भयो भने त्यो सरकारले आदेश जारी गर्न दिउँ न त भनेर यसलाई एक्सक्युज गर्न सक्ने, त्यसलाई हेर्ने बाटो होइन। किन यसमा नागरिक अधिकार जोडिन्छ, मौलिक हक जोडिन्छ। यो संवैधानिक अधिकारलाई एउटा सरकारको आदेशले नियमन गर्न मिल्दैन। ऐन बनाउनुस्, ऐन बनाउन जनप्रतिनिधि संस्था चाहियो, जनप्रतिनिधिहरूले छलफल गरेर ऐन बनाउने बेलामा हामी सबैले पनि बहस गरौँला अनि मुलुकलाई आवश्यक परेका, समाजलाई आवश्यक परेका ऐन कानुन तर्जुमा गरेर यो क्षेत्रमा अभिव्यक्तिको स्वतन्त्रतालाई पनि सबल बनाऊ, जनताको सशक्तिकरणलाई पनि सबल बनाऊ, समाजलाई समस्याहरू सिर्जना भएको छ भनेदेखि त्यसलाई पनि हामीले नियमन गरौँ, त्यो बाटोमा अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि म एउटा यो मौकाको फाइदा तपाईँको बहसमा के उठाउन चाहन्छु भने यो साइबर क्राइम भन्ने शब्दावलीहरू यति व्यापक भएको छ। सोसल मिडियामा कुनै कुरा बोल्यो भने र त्यसले कुनै चर्को कुरा गर्यो, त्यसले कुनै गोपनीयताको हकलाई उल्लङ्घन गर्यो अथवा कुनै गर्ने जस्तो देखियो अथवा गालीबेजी जस्तो देखियो, जे देखियोस्, अथवा कुनै ठुलो पद प्रतिष्ठामा भएका मान्छेलाई औँला उठायो भने यो साइबर क्राइम हो भनेर हामी परिभाषित गर्छौँ। त्यो एब्सोल्युटली रङ हो। द्याट इज नट साइबर क्राइम। साइबर क्राइम भनेको दुईटा मात्रै हुन्छ। एउटा भनेको आइसिटीको सूचना प्रविधिका पूर्वाधारमाथि आक्रमण भएको हुनु पर्यो, टेलिफोन अवरुद्ध भएको, इन्टरनेट अवरुद्ध भएको,
कम्प्युटरमा चोरी भएको, तपाईँको मोबाइल चोरी भएको हुनु पर्यो, इन्फ्रास्ट्रक्चर। नेक्स्ट, तपाईँका डाटाहरू अघि नै भन्नुभयो नि सन्तोषजीले, तपाईँको पासपोर्ट, तपाईँको फेसबुकभित्र, तपाईँको ट्विटरभित्र, तपाईँको इमेलभित्र, तपाईँको वेबसाइटभित्र पस्नु पर्यो। जस्तो काठमाडौँ प्रेसको समाचार हटाइदियो नि त्यो आइएसपीले, द्याट इज द साइबर क्राइम। त्यो डेटाको सुरक्षा साइबर क्राइम हो। त्योभन्दा बाहेक अरू कुरा साइबर क्राइम होइन है। अरू भनेको टेक्नोलोजीका प्लेटफर्महरूमा प्रकट भएका अरू अपराधहरू हुन्, जसलाई हामी अपराधको परिभाषामा अलरेडी नै त्यसलाई व्याख्या गरेको छ। त्यसैले यो साइबर क्राइमलाई बुझ्ने कुरामा पनि छुट्टै बहसको आवश्यकता छ। नेक्स्ट डिस्कसनमा यो कुरालाई अगाडि बढाउनु भने समाजमा एउटा समझदारी बढ्दै जान्छ, र समझदारी बढ्यो, एउटा क्लियर कट माइन्डसेटले कुनै पोलिसी बनायो भने त्यो ठिक पोलिसी हुन्छ। कन्फ्युजनै कन्फ्युजनमा र जे कुरा हो त्यो कुरा चाहिँ नबुझिकन बनाउँदाखेरि धेरै चाहिँ बिग्रन्छ। अहिलेको सरकार चाहिँ सबै कुरा मैले जानेको छु भन्ने, तर जान्न चाहिँ केही पनि नजान्ने सोच र प्रवृत्तिको जुन शैली छ त्यो बदलिनु जरुरी छ। बिल्कुल। अनि आज हामी यस्तो बेलामा संवाद गर्दैछौँ कि आज एउटा विद्युतीय मुद्रा बिटकोइन संसारमा सबैभन्दा महँगो मुद्राको बजारमा कारोबार भइरहेको छ। अब हामी यस्ता विद्युतीय ऐन कानुनहरूमा पछि पनि पर्यौँ भने फेरि त्यसले कति धेरै मूल्य चुकाउनुपर्छ, त्यो पछि बहसको कुरा हो। म पछि त्यसमा जान चाहन्न। अब बिटमा आर्छु। जसरी मैले शिव गाउँलेबाट पहिलो प्रश्न सुरु गरेको थिएँ, अन्तिम प्रश्न शिवजी, तपाईँले नेपालको पत्रकारिताको लामो कालखण्ड हेर्नु भएको छ। अन्तर्राष्ट्रिय पत्रकारिता जगत पनि हेऱ्यो भने जहिले पनि अघि हामीले कुरा गरे जस्तै सञ्चार माध्यम अथवा मिडिया जहिले पनि पावर हुनेहरूले प्रयोग गर्छन्। हामीले देखेका छौँ पञ्चायतको समय, राजाको समय निजी क्षेत्रका मिडियाहरूले कहिले पनि बोल्न पाएनन्। त्यो आन्दोलन गरेर आउनुभएको तपाईँको पुस्ता। त्यसकारण सरकारले यो सामाजिक सञ्जालका नाममा हरेक मान्छेको हातमा एउटा मिडिया र उसले गर्ने अभिव्यक्तिप्रति ऊ जहिले पनि उसलाई रुचिकर हुन सक्छ। तपाईँ आफै सम्पादक भएर बस्दाखेरि देख्नुभयो होला कति शासकहरूले तपाईँको कलम बन्द गर्न खोजे, कतिले तपाईँलाई बालटारमा बोलाएर सहयोग मागे। त्यो सञ्चारको एउटा शक्ति छ, शासकहरूको एउटा स्वभाव छ। तर फेरि अर्को साइडमा, अदर साइड अफ द कोइन, हामी पत्रकारिता क्षेत्रमा लाग्नेहरूको हाम्रो आफ्नो एउटा मर्यादा छ, जहाँ बेला बेलामा हामी प्रशस्त विवादमा पनि आउने गर्छौँ। यद्यपि आज संस्थाहरूको विश्वसनीयता हेऱ्यो र उसको प्रभावकारिता हेऱ्यो भने धेरैले नेपालको पत्रकारिता क्षेत्रलाई स्याबासी दिने गर्छन् कि आज नागरिकलाई हरेक सूचना छ। बालुवाटारमा के हुन्छ, कुन पार्टीभित्र के हुन्छ, एउटा वडामा एउटा वडा अध्यक्षले कसले कसलाई दुर्व्यवहार गर्यो, कहाँ कस्तो भ्रष्टाचार गर्यो, यी सम्पूर्ण सूचना एउटा नागरिकको तहमा पुगेको छ। आज कुनै पनि सूचना छैन होला जो कसैले लुकाएर लुक्छ। त्यो त्यति धेरै सूचना, ठुला साना सम्पूर्ण सूचना नागरिकको तहमा पुर्याउन नेपाली पत्रकारिताले गरेको योगदान अर्को महत्त्वपूर्ण पक्ष हो। यो संस्थाप्रतिको विश्वसनीयता आज नागरिकले सरकारले गर्न नसकेको कामहरू तपाईँ हामी बाटोमा पत्रकार भनेर रोकेर सोध्छन्, यो कहिले हुन्छ, यो गरिदिनुहोस् न भन्छन्। अरू कुनै संस्थामा त्यति धेरै विश्वास र आशा गरेको देखिँदैन। तर फेरि मैले अघि विकृतिको कुरा पनि गरेँ, हामीले भित्र ठुलो विकृति पनि छ, त्यसलाई नियमन गर्नुपर्ने पनि छ, हामीले सेल्फ सेन्सर पनि गर्नुपर्ने छ। अर्को, सरकार अलिक उद्धार पनि हुनु छ। यिनले हाम्रो खोट देखाउने हाम्रा वाचडग हुन्, यिनले हामीलाई जवाबदेहिता बनाउन योगदान पुर्याउन सक्ने अङ्ग हुन् भनेर बुझ्न पनि जरुरी छ। यी दुईटैलाई तपाईँको सुझाव के छ? खास गरी अब आज यो छलफलमा सरकार भएन क्या, जसले गर्दाखेरि हामीले सरकारका थप कुराहरू के हुन् भन्ने एकदम राम्ररी थाहा पाएनौँ। कहीँ कुनै ठाउँमा मैले पोजिसन लिन खोजेँ। मलाई यसमा के लाग्छ भन्दाखेरि एउटा शङ्काको सुविधा सरकारलाई दिउँ। सरकारले चाहिँ राम्रै गर्नका लागि एकदम हुन्छ नि, प्रेसलाई जिम्मेवार बनाउन, के अरे प्रेस र यो नागरिकका जुन सार्वजनिक मञ्चहरू हुन् ती मञ्चहरूलाई मर्यादित एउटा स्तरीय छलफलका बहसकै प्लाटफर्म बनाउन खोजेको होला भनेर हामीले यदि शङ्काको सुविधा दिने हो भने पनि केही प्रश्नहरू छन् जसको उत्तर सरकारले दिनुपर्छ। त्यो भनेको के भन्दाखेरि अहिले सरकार सञ्चालन गरिरहेको दल विभाजित भएको अवस्था छ। दोस्रो, विभाजित दलहरू शक्ति प्रदर्शनका लागि सडकमा गइरहेका छन्। तेस्रो, दल विभाजन के अरे यो निर्वाचनको घोषणा भएको छ। चौथो, त्यो निर्वाचनको घोषणाको बारेमा सर्वोच्च अदालतमा बहस छलफल चलिरहेको छ, चुनौती छ। र पाँचौं कुरा भन्नुहुन्छ भने विभाजित दल चाहिँ निर्वाचन आयोगमा मान्यताका निम्ति दल चिन्ह र के अरे
झन्डाको मान्यताका निम्ति के अरे उसमा छन्, निर्वाचन आयोगमा चाहिँ निर्णय पर्खेर बसेका छन्। यो अवस्थामा चाहिँ सामाजिक सञ्जाललाई नियमन गर्नका लागि निर्देशिका लिएर आउने भनेको हुनाले हामीलाई हाम्रो मनमा चिसो पसेको। अब सरकारको जिम्मेवारी यो हो कि होइन, तिम्रो मनमा चिसो पस्नु जरुरी छैन, हामीले त यी तमाम कुरालाई चाहिँ प्रवर्धन गर्नैका लागि, नागरिकलाई सशक्त बनाउनैका लागि र यो के अरे एउटा डिग्निटी भनौँ न, मर्यादापूर्ण जीवन र मर्यादापूर्ण बहस, मर्यादित छलफल र संवादलाई प्रवर्धन गर्नका लागि यी काम गरेका हौँ भन्छ यदि सरकारले भने अब ती कुराहरू हामीले किन हुन् र त्यसका निम्ति सरकारसँग के रिसर्च छ, समस्या के छन् र त्यसका लागि अहिले भइरहेका कानुनहरू विधिहरूले सरकारलाई चाहिँ कहाँनेरि अपर्याप्त भयो र यो नयाँ निर्देशिका चाहियो भन्ने कुराको बारेमा सरकारले चाहिँ नागरिक तहमा बुझ्ने गरी जवाफ दिनुपर्छ। र मलाई लाग्छ त्यसपछि त्यसपछि चाहिँ यो बहस, यो छलफल र यो संवादले चाहिँ एउटा नयाँ बाटो लिन सक्छ। हुन्छ, म तपाईहरू सबैलाई, तारनाथ दाहालजी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, शिव गाउँलेजी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ, तपाईँहरू दुवैजनालाई, र साइबर ल कानुनका ज्ञाता सन्तोष सिग्देलजी, तपाईँहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु आजको टफ टकमा तपाईँहरूको महत्त्वपूर्ण समय र विचारका लागि। थ्याङ्क यू भेरी मच। धन्यवाद। कार्यक्रममा अब तपाईँको प्रश्न। नमस्ते, म नरेश शिवाकोटी, प्रदेश 3 काठमाडौँ निवासी। आजको मेरो प्रश्न रहेको छ आदरणीय सञ्चार मन्त्रीज्यूको लागि। सामूहिक सञ्जाल कम प्रयोगमा ल्याउनको निमित्त भने सरकारले नयाँ नियम लागू गर्न लागेको भन्ने जानकारी प्राप्त भएको छ। सायद यो सामूहिक सञ्जालमा चल्ने विसङ्गति एवं नकारात्मक पक्षले लक्षित गरेर ल्याउन लागेका जस्तो लाग्छ। तर सकारात्मक पक्ष जस्तै ठुल्ठुलो शिक्षण संस्थाहरू आज यसैको माध्यमले चलिरहेका छन्, ठुल्ठुलो व्यापार व्यवसाय आज यसै कारणले गति लिइरहेका छन्, सामूहिक संस्थामा ठुल्ठुलो सहयोगहरू आज सामूहिक सञ्जालकै माध्यमबाट प्राप्त भइरहेका छन्। यो कुरालाई त्यो कानुनले कतिको असर गर्छ या गर्दैन, यसको बारेमा खुलस्त गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म अनुप मगर, प्रदेश 3 काठमाडौँ निवासी। नेपाल सरकारले सोसल मिडियालाई कन्ट्रोल गर्नको लागि नयाँ नियम ल्याउने बताएको छ। हालको समयमा सोसल मिडियामा धेरै नकारात्मक र झुटो सूचना फैलिएको देखिन्छ। सो हिसाबले हेर्ने हो भने यो नियम स्वागतयोग्य छ। तर अर्को हिसाबले हेर्ने हो भने नेपालको संविधानले सुनिश्चित गरेको स्वतन्त्र रूपले बोल्न पाउने मौलिक हकको हनन हुन सक्ने देखिन्छ। धेरै देशका सरकारले यस्तै नियम लागू गरेर जनताको आवाज दबाउन खोजेका छन्। आशा छ नेपाल त्यस्तो अर्को एउटा देश बन्दैन। धन्यवाद। अबदेखि टफ टकमा तपाईँ आफै पनि प्रश्न राख्न सक्नुहुनेछ। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओदामा बस्ने हुन् वा समाजका जिम्मेवार व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो मोबाइल फोन उठाउनुहोस्, क्यामेरा अन गर्नुहोस्, नाम र ठेगाना भन्नुहोस् र कसलाई के प्रश्न हो आधा मिनटभित्रमा सोध्नुहोस् र हामीलाई पठाउनुहोस्। इन्टरफेस नेपाल अथवा टफ टकको इमेल एड्रेसमा interfacenep@gmail.com वा toughttalk1@gmail.com हामी सबैभन्दा राम्रा प्रश्नहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। हवस् त, अर्को हप्ता यसरी नै जनजीविकाका सवालमा प्रत्यक्ष सरोकार राख्ने विषयका साथ भेटौँला। टफ टकको युट्युब तथा फेसबुक पेजमा प्रतिक्रिया लेख्न तथा सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।